हेलो मेरो भोइस सुनिरहेको छौ? हेलो सुनिरहेछ दाइ। ल अब क्लास स्टार्ट गरौँ है त। आजको चाहिँ क्लास स्टार्ट गरौँ। मैले हिजो के थियो भन्दाखेरिमा रिप्रोडक्टिभ सिस्टम भन्ने पढाएको थिएँ। मेलको सकिएको थियो, फिमेलको अलिकति बाँकी थियो। त्यसलाई आज चाहिँ हामी कम्प्लिट गर्छौँ। अनि त्यसपछि वार्ड हुन्छ आज, क्वेसन एन्सर डिस्कसन। अनि त्यसपछि भोलि अथवा अर्को दिन क्लास हुन्छ। ल हेर, अब मेन्स्ट्रुअल साइकलको बारेमा हिजो पनि लगभग धेरै कुरा थाहा भइसकेको छ। मेन्स्ट्रुएसन साइकल भनेको फिमेलमा 28 डेजको हुन्छ, 28 दिनको हुन्छ, हो कि होइन? 28 दिनमा 1 to 4 डेज। पहिलो 4 दिन भनेको त के हुन्छ भने मेन्स्ट्रुअल पिरियड हुने पिरियड हो। पहिलो 4 दिन त पिरियड हुने हो। त्यसपछि 5 देखि 14 दिन। अब 5 देखि 14 दिन के हुन्छ र 15 देखि 28 दिन। 5 देखि 14 दिनमा के हुन्छ? ओभरीमा हो भने फोलिकुलर फेज, ओभरीमा हुने फेज चाहिँ फोलिकुलर। अनि युटेराइन साइकल, युटेरसको साइकल भन्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ? प्रोलिफेरेटिभ। भनेपछि मेन्सको बेलामा त के हुन्छ? त्यहाँको चाहिँ नै इन्डोमेट्रियमको दुईटा लेयर हुन्छ भने पढाएको थिएँ। एउटा फङ्सनल लेयर, एउटा बेजल लेयर। बेजल लेयरमा केही पनि चेन्ज आउँदैन। चेन्ज आउने भनेको फङ्सनल लेयरमा हो। अनि त्यो फङ्सनल लेयरमा चाहिँ के हुन्छ? त्यहाँको चाहिँ ग्ल्यान्ड्सहरू, त्यहाँको चाहिँ भेनहरू, त्यहाँको चाहिँ भेसल्स रप्चर भएर ब्लड बाहिर आउने हो। त्यो चाहिँ अब डेभलप हुँदै जान्छ, प्रोलिफेरेट हुँदै जान्छ 5 देखि 14 दिनमा। अनि 14 दिनमा ओभरीमा हेर्ने हो भने ओभरीमा के निस्किरहेको हुन्छ? ओभा। त्यसलाई के भन्छौँ हामी? ओभुलेसन। अनि 15 देखि 28 यदि उसमा हेर्ने हो भने चाहिँ ल्युटियल फेज, कर्पस ल्युटियम भने हुन्छ। त्यही भएर कर्पस ल्युटियम भनेको भएर ल्युटियल फेज, ल्युटियम। तर यदि त्यही कुरा फेरि 15 देखि 28 गति चाहिँ सम्म चाहिँ युटेरसमा हेर्यो भने, फिमेलको युटेरसमा हेर्यो भने त्यहाँ चाहिँ के हुन्छ भने सेक्रेटरी फेज हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यसो हो भने ओभुलेसनको बेला ओभा निस्किँदो रहेछ, ओभरियन साइकल थाहा पायो। अब यो हर्मोनको लेभल हेर्नु पर्यो। हर्मोनको लेभल हेर्नु है त। एफएसएच, फोलिकल स्टिमुलेटिङ हर्मोन, ओभुलेसन भन्दा अगाडि पिक हुन्छ कि आफ्टर ओभुलेसन चाहिँ पिक हुन्छ? एफएसएच, फोलिकल स्टिमुलेटिङ हर्मोन। नामै केलाई स्टिमुलेट गर्ने? यसले ओभरीको फोलिकललाई। भनेपछि के छ? ओभुलेसन भन्दा अगाडि पिकमा एकदम म्याक्सिमममा पुग्छ कि आफ्टर ओभुलेसन? भन त। बिफोर ओभुलेसन चाहिँ सबैभन्दा पिकमा पुग्छ यो हर्मोन कि आफ्टर ओभुलेसन? बिफोर कि आफ्टर? बिफोर। बिफोर हो। हेर त, यहाँनिर पहिला पिकमा पुग्यो सुरुमा फ्यु डेज, अनि 14 दिनतिर पुग्न लागेपछि पिक हुन्छ। अनि त्यसपछि क्रमशः के हुँदै जान्छ? घट्दै जान्छ। भनेपछि अर्को साइकल आएपछि फेरि बढ्छ। भनेपछि एफएसएच, फोलिकल स्टिमुलेटिङ हर्मोन भन्ने जुन छ, त्यो फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ बिफोर ओभुलेसन पिक हुन्छ। त्यस्तै गरी ल्युटिनाइजिङ हर्मोन रेस्पोन्सिबल फर के को लागि भने? ओभुलेसनको लागि। त्यही भएर ल्युटिनाइजिङ हर्मोन पनि के छ त भन्दाखेरिमा ओभुलेसन, जस्ट बिफोर ओभुलेसन, ओभुलेसन भन्दा अगाडि एलएच सर्ज हुन्छ, एलएच एकदम म्याक्सिमम हुन्छ। अनि क्रमशः फेरि के हुँदै जान्छ? घट्दै जान्छ। अब इस्ट्रोजेन र प्रोजेस्टेरोन। प्रेग्नेन्सी भयो भने कुन हर्मोन हाई हुन्छ? आफ्टर ओभुलेसन। प्रेग्नेन्ट भयो, फर्टिलाइजेसन भयो भने आफ्टर ओभुलेसन हाई हुन्छ। तर बिफोर चाहिँ के हुन आउँछ त भन्दाखेरिमा त्योभन्दा अगाडि चाहिँ के हाई हुन्छ भने इस्ट्रोजेन भनेर थाहा पाउने। यसरी चाहिँ कुन बेलामा कुन चाहिँ हर्मोन हाई हुँदो रहेछ। त्यस्तै गरी फिमेलको बडी टेम्परेचरमा नि चेन्ज आउँछ। फोलिकुलर फेजमा टेम्परेचर नर्मल छ हेर। तर जब ओभुलेसनको बेला हुन्छ, ड्युरिङ द ओभुलेसनको बेलामा चाहिँ नर्मल बडी टेम्परेचर भन्दा 0.5 डिग्री सेल्सियस चाहिँ अलिकति बढी भइदिन्छ। त्यही भएर कोही फिमेलले चाहिँ आफ्नो ओभा कतिखेर निस्क्यो थाहा पाइदिन्छ। उनले अलिकति ज्यान तातो हुने, केही चेन्ज आउने बडीमा, त्यस्तो भयो भने चाहिँ उसले थाहा पाउन सक्छ, ल मेरो आज चाहिँ ओभुलेसन भयो, ओभा निस्क्यो, अब स्पर्म आयो भने के हुन्छ? फर्टिलाइजेसन। त्यही भएर ड्युरिङ द ओभुलेसनको बेलामा चाहिँ अलिकति नर्मल बडी टेम्परेचर भन्दा 0.5% चाहिँ के हुन्छ त? 0.5 डिग्री सेल्सियस चाहिँ बडी टेम्परेचर बढ्छ। किन बढ्छ त भनेर एक्जाममा सोध्यो भने व्हिच हर्मोन इज रेस्पोन्सिबल टु इन्क्रिज द बडी टेम्परेचर बाई 0.5 डिग्री सेल्सियस ड्युरिङ ओभुलेसन? ओभुलेसनको बेलामा फिमेलको बडी टेम्परेचर बढ्नुको कारण कुन हर्मोनले भन्नु भने त्यो चाहिँ प्रोजेस्टेरोन हर्मोन।
प्रोजेस्टेरोन हर्मोनले गर्दाखेरिमा हिट प्रोडक्सन हुन्छ अनि त्यसले गर्दा प्रोजेस्टेरोनले गर्दा चाहिँ के हुन्छ भने प्रोजेस्टेरोन भन्ने हर्मोनले गर्दा के हुन्छ फिमेलको बडी टेम्परेचर चाहिँ राइज हुन्छ ड्युरिङ ओभुलेसन। ल हेर हिजै भनेको छु मेन आर्क के हो मेन आर्क र मेनोपौज भनेको मेन आर्क र मेनोपौज भनेको के हो मेन आर्क र मेनोपौज भनेको के हो ल भन मलाई मेन आर्क भनेको के हुने मेन्स्ट्रुएसन साइकल स्टार्ट हुने मेनोपज भनेको चाहिँ मेन्स्ट्रुएसन साइकल स्टप हुने मेन्स्ट्रुअल पिरियड स्टार्ट भयो भने त्यसलाई मेन आर्क आर्क मेनोपौज पौज भनेको त स्टप गर्न हो स्टपेज अफ मेन्स्ट्रुएसन साइकल कुन कुन एजमा भयो भने फिमेलमा प्राय 11-12 वर्षको उमेरमा चाहिँ के हुन्छ भने मेन आर्क अनि अराउन्ड 50 को एजमा चाहिँ के हुन्छ त भन्दाखेरिमा मेनोपौज हुन्छ तर आजकल चाहिँ एकदमै चाँडो चाँडो उमेरमा 9 वर्षमा 10 वर्षमा नै भइरहेको हुन्छ किनभने आजकलको चाहिँ फुड ह्याबिट इन्भाइरोमेन्टले असर गर्छ जस्तै यदि कोही मान्छे चाहिँ एकदम हट एरियामा बस्छ भने त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरिमा मेन आर्क चाहिँ चाँडो हुन्छ तर कोल्ड एरियामा बस्ने मान्छेमा चाहिँ के हुन्छ डेभलपमेन्ट ढिलो हुन्छ मेन आर्क ढिलो हुन्छ ल हेर अब के रहेछ भने फिमेलको एक्सटर्नल जेनिटलिया भनेको भल्भा भन्छ त्यसलाई एक्सटर्नल जेनिटलिया अफ फिमेलको एक्सटर्नल जेनिटलिया भनेको भल्भा हो अब एक्सटर्नल जेनिटलियामा के पर्छ त भने मेन चाहिँ के छ भने बाहिरपट्टि एउटा चाहिँ के छ भने यहाँनिर स्किनको फोल्ड छ त्यो स्किनको फोल्डलाई चाहिँ के भन्छ भने बाहिरको ठुलो हुन्छ त्यही भएर त्यसलाई भन्छ लेबिया मेजोरा त्यो लेबिया मेजोरा भयो भने त्यो लेबिया मेजोराको भित्र हुन्छ अर्को पार्ट त्यसलाई भन्छ लेबिया माइनोरा मेजोरा र माइनोरा कसरी चाहिँ डिफरेन्स गर्ने भने लेबिया मेजोरामा चाहिँ फ्याट हुन्छ प्लस यहाँनिर हेयरहरू पनि हुन्छ है माथि अर्को मोन प्युबिस छ यहाँनिर के हुन्छ प्युबिक हेयरहरू हुन्छ लेबिया मेजोरामा हेयर हुन्छ तर लेबिया माइनोरामा चाहिँ के हुन्छ त हेयर हुँदैन अनि त्यस्तै गरी अब दुईवटा ओपनिङ छ माथिपट्टिको ओपनिङ भनेको चाहिँ युरेथ्रा युरिन आउने ओपनिङ युरेथ्रा आउने ओपनिङलाई चाहिँ युरिन आउने ओपनिङलाई चाहिँ युरेथ्रा अनि अर्को चाहिँ के हुन्छ त भन्दा भजाइनल ओपनिङ है अनि माथि जुन छ युरेथ्रा भन्दा माथि फिमेलको युरेथ्रा भन्दा माथि एउटा सेन्सिटिभ स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ के भन्छ भने क्लाइटोरिस एक्जाममा सोध्छ क्लाइटोरिस इज होमोलोगस टु व्हिच अर्गान अफ द मेलको कुन चाहिँ अर्गानसँग चाहिँ त्यो फिमेलको क्लाइटोरिस भनेको एकदमै सेन्सिटिभ पार्ट हो यो चाहिँ केसँग चाहिँ होमोलोगस छ भन्दाखेरि मेलको पेनिससँग चाहिँ होमोलोगस हुन्छ सेम ओरिजिन तर के छ भने डिफ्रेन्ट फङ्सन भनेपछि यसरी एक्सटर्नल जेनिटलिया जान्यो अब त्यो एक्सटर्नल जेनिटलिया त धेरै छ बाहिरको लेबिया मेजोरा भित्रको लेबिया माइनोरा माथि क्लाइटोरिस अनि त्यसपछि युरेथ्रल ओपनिङ भजाइनल ओपनिङ सबै थाहा पायो अब यो जुन भजाइनल ओपनिङ मात्रै छ यसको चाहिँ इपिथेलियम लाइनिङ के भनेर एक्जाममा सोध्यो भने भजाइनाको इपिथेलियम लाइनिङ भनेको नन केराटिन नभएको स्टेटिफाइड मल्टिपल लेयर भएको स्टेटिफाइड स्क्वामस इपिथेलियम हुन्छ अनि फिमेलको भजाइनाको पीएच भनेको चाहिँ एबाउट 4.5 जति हुन्छ यो भनेको बेसिक भनेको कि एसिडिक फिमेलको भजाइनाको पीएच के रहेछ हिजो पढ्दाखेरिमा सिमेन के थियो 7.2 थियो 7.2 भनेको 7 भन्दा माथि अल्कलाइन हो तर फिमेलको भजाइनाको पीएच भनेको चाहिँ एसिडिक हुन्छ किनभने त्यहाँनिर कुनै ब्याक्टेरिया आयो भने त्यो फरेन बडी आयो ब्याक्टेरियालाई किल गर्नको लागि चाहिँ इन्भाइरोमेन्ट एसिडिक बनाउनु पर्यो त्यही भएर भजाइनामा चाहिँ के हुन्छ भने ल्याक्टोब्यासिलाई भन्ने ब्याक्टेरिया हुन्छ त्यसले ल्याक्टिक एसिड प्रोडक्सन गरेर इन्भाइरोमेन्ट चाहिँ कस्तो बनाइदिन्छ भने एसिडिक यसरी चाहिँ भजाइनाको बारेमा पनि थाहा पाए अब थाहा पाउनु पर्ने हिजो नै भने बार्थोलियन ग्ल्यान्ड ल भन त बार्थोलियन ग्ल्यान्ड चाहिँ केसँग होमोलोगस हुन्छ मेलको कुन चाहिँ ग्ल्यान्डसँग बार्थोलियन ग्ल्यान्ड होमोलोगस हुन्छ बीबी भन्ने फर्मुला बनाएको थियो बार्थोलियन ग्ल्यान्ड कौपर्स ग्ल्यान्ड बल्बो युरेथ्रा अथवा बल्बो युरेथ्राको अर्को नाम कौपर्स ग्ल्यान्डसँग होमोलोगस छ सेम ओरिजिन चाहिँ सेम हो तर फङ्सन फेरि के छ नि डिफरेन्ट ल भन हिजोको मेलमा पाइने मेलको बल्बो युरेथ्राको वरिपरि पाइने त्यो बल्बो युरेथ्रा ग्ल्यान्डले सेक्रेसन गर्थ्यो के गर्थ्यो भने त्यसले त्यसको फङ्सन भनेको चाहिँ त्यहाँनिर के गर्ने युरिनको एसिडलाई न्युट्रलाइज गर्ने अल्कलाइन सेक्रेसन र लुब्रिकेट गर्ने काम गर्ने हे फिमेलको बार्थोलियन ग्ल्यान्ड भनेको आइदर साइड अफ भजाइनाको दुवैपट्टि साइडमा एउटा सानो ग्ल्यान्ड पाइन्छ त्यो ग्ल्यान्डको नाम हो फिमेलमा बार्थोलियन डक्ट हुन्छ यसले चाहिँ लुब्रिकेट गर्ने काम गर्छ फ्लुइड सेक्रेट गर्छ ड्युरिङ द सेक्सुअल इन्टरकोर्स बार्थोलियन ग्ल्यान्ड सेक्रेट्स द लुब्रिकेटिङ फ्लुइड चाहिँ के गर्छ त यसले सेक्रेट गर्छ भनेर यसरी थाहा पायो भने बार्थोलियन ग्ल्यान्ड पनि जाने
अर्को छ पारा युरेथ्रा, फिमेलको युरेथ्रा हो। अब युरेथ्राको वरिपरि पाइने ग्ल्यान्डलाई पारा युरेथ्रल ग्ल्यान्ड। पारा युरेथ्रल ग्ल्यान्डलाई अर्को वर्डमा हामी के भन्छौँ भने स्किनिज ग्ल्यान्ड। फिमेलको स्किनिज ग्ल्यान्ड भनेको पारा युरेथ्रल ग्ल्यान्ड हो। पारा युरेथ्रल, युरेथ्राको नजिकै। फिमेलमा चाहिँ एउटा मात्र युरेथ्रा छ, मेलमा हो नि त प्रोस्ट्याटिक, मेम्ब्रेनस, बल्बर, पेनाइल युरेथ्रा थियो। फिमेलमा त सानो 4 सेन्टिमिटरको मात्र युरेथ्रा छ। यसले के गर्छ भने युरेथ्रा, यसले सब्स्टान्स निकाल्छ र त्यसले चाहिँ के गर्छ भने युरेथ्रालाई लुब्रिकेट गर्ने काम गर्छ, इजिली युरिन बाहिर निकाल्न हेल्प गर्छ स्किनी ग्ल्यान्ड अथवा पारा युरेथ्रल ग्ल्यान्ड होमोलोगस टु। ल भन यो स्किनी ग्ल्यान्ड कोसँग होमोलोगस छ? मेलको होमोलोगस कोसँग छ यो स्किन ग्ल्यान्ड? स्किनिज ग्ल्यान्ड भनेको पारा युरेथ्रा, युरेथ्राको नजिकै। कोसँग होमोलोगस छ? प्रोस्टेटसँग। मेलमा प्रोस्टेटसँग। ल हेर, अनि क्लाइटोरिस हो, क्लाइटोरिसको माथिपट्टि चाहिँ के छ भने क्लाइटोरियल हुड भनिन्छ। मोस्ट सेन्सिटिभ पार्ट अफ फिमेल, मोस्ट सेन्सिटिभ पार्ट अफ फिमेल, फिमेलको सबैभन्दा सेन्सिटिभ पार्ट भनेको क्लाइटोरिस हो है। ल अब कम्पेयर गरौँ है त। मेलको टेस्टिस होमोलोगस टु फिमेलको केसँग ओभरीसँग, बुझ्यौ? अनि मेलको भाजा डिफरेन्स इज करेस्पोन्डिङ टु फिमेलको केसँग भाजा डिफरेन्स इज के छ र भन। आफूले पढ्ने गरेको छ कि छैन? फ्यालोपियन ट्युबसँग, फ्यालोपियन ट्युबसँग। प्रोस्टेट कोसँग? फिमेलको पारा युरेथ्रल अथवा स्किनेज ग्ल्यान्डसँग हो। अनि बार्थोलियन कोसँग? बार्थोलियन फिमेलको हो, बार्थोलियन कोसँग? बल्बो युरेथ्रलसँग अथवा कॉर्पस ग्ल्यान्डसँग। अनि पेनिस कोसँग हुन्छ होमोलोगस? पेनिस कोसँग हुन्छ त क्लाइटोरिससँग। भनेपछि यसरी चाहिँ के रहेछ भने होमोलोगस भनेको सेम ओरिजिन डिफरेन्ट फङ्सन। ल अब होमोलोगस भन सबैको। मेलको टेस्टिस होमोलोगस टु फिमेलको केसँग? ल भन, मेलको टेस्टिस होमोलोगस टु फिमेलको केसँग? त्यही स्लाइडमा छ, हेर्दै भन। ओभरी। मेलको पेनिस फिमेलको कुन चाहिँ पार्टसँग होमोलोगस? सेम ओरिजिन तर डिफरेन्ट फङ्सन? क्लिटोरिस। क्लाइटोरिस, ठीक छ। प्रोस्टेट ग्ल्यान्ड, केटाको प्रोस्टेट ग्ल्यान्ड फिमेलको केसँग होमोलोगस छ? स्किन ग्ल्यान्ड। पारा युरेथ्रल। फेरि फङ्सन फरक छ है। प्रोस्टेटले प्रोस्टेटिक फ्लुइड, सेमिनल फ्लुइडमा हेल्प गर्छ, स्किनिक ग्ल्यान्डले फिमेलको युरेथ्रालाई लुब्रिकेट गर्न हेल्प गर्छ। अब बल्बो युरेथ्रल ग्ल्यान्ड बार्थोलियन। इपिडिडाइमिस भन्ने जुन छ मेलको, यो चाहिँ फिमेलको गार्टनर डक्ट। यो गार्टनर डक्ट भनेको चाहिँ सर्भिक्स भन्दा तलतिर हुन्छ है, नाम मात्र सुन्नु। मेलको स्कटम, भनेको त पढाएको छु मैले। यो टेस्टिसको, टेस्टिसका 3टा लेयर थिए। अनि लेयरभित्र, त्यो लेयरभन्दा बाहिर डार्टस मसल छ, डार्टस मसलको बाहिरपट्टि छाला छ। यो डार्टस मसल र स्किनलाई चाहिँ स्कटम भन्छन्। यो स्कटम चाहिँ मेलको स्कटम चाहिँ फिमेलको केसँग चाहिँ होमोलोगस रहेछ? ल त मेलको स्कटम फिमेलको केसँग होमोलोगस रहेछ? लेबिया मेजोरा। अनि मेलको स्पोन्जी युरेथ्रा जुन छ, पेनाइल युरेथ्रा, मेलको पेनाइल युरेथ्रा जुन छ, पेनिसमा पाइने युरेथ्रा पेनाइल युरेथ्रा लेबिया माइनोरा छ। लेबिया मेजोरा चाहिँ स्कोटमसँग, लेबिया माइनोरा चाहिँ कोसँग भन्दाखेरिमा पेनाइल युरेथ्रासँग। मेजोरा र माइनोरा छुट्याउने भनेको चाहिँ हेयर हुँदैन, त्यहाँ हेयर फोलिकल हुँदैन। त्यो भयो भने तिमीले थाहा पाउनु पर्यो, फ्याट हुँदैन लेबिया माइनोरामा, तर लेबिया मेजोरामा फ्याट पनि हुन्छ, हेयर फोलिकल पनि हुन्छ। अब फोर स्किन भनेको माथिको जुन यो ग्ल्यान्ड्स पेनिस, त्यो ग्ल्यान्ड्स पेनिसलाई कभर गर्ने छालालाई फोर स्किन भनेको थियो। त्यो फोर स्किन चाहिँ के हुन्छ भने क्लाइटोरियल हुड, क्लाइटोरिसको माथि हुने क्लाइटोरियल हुडसँग होमोलोगस छ। अनि ग्ल्यान्ड्स पेनिस कोसँग छ भने ग्ल्यान्ड्स पेनिसको ग्ल्यान्ड्स, अर्को चाहिँ क्लाइटोरिसको ग्ल्यान्ड्स क्लाइटोरस। अनि भाज डिफरेन्स जुन लामो थियो, त्यो भाज डिफरेन्स भनेको कोसँग होमोलोगस रहेछ त? फ्यालोपियन ट्युब अफ फिमेल। ल त्यसो भए फिमेल रिप्रोडक्टिभ पनि जाने। यो क्वेसनको एन्सर भन। यो 3वटाको एन्सर भन्दियो मलाई, अनि हामी क्वाडमा जान्छौँ। ल भन यो 3वटाको एन्सर कसले भन्न सक्छ? फिमेलमा सेकेन्डरी सेक्सुअल क्यारेक्टर हुनुको कारण केले गर्दा हो? हर्मोनले भएर कि हर्मोन नभएर? हर्मोन भएर। कुन हर्मोन भएर होला? एस्ट्रोजन। प्रोजेस्टेरोन त हर्मोन फर प्रेग्नेन्सीको लागि हो, तर सेकेन्डरी सेक्सुअल क्यारेक्टर ब्रेस्ट डेभलपमेन्ट हो, यसको लागि चाहिने भनेको हो त एस्ट्रोजन। अब बार्थोलियन ग्ल्यान्ड कहाँ पाइन्छ त? बार्थोलियन ग्ल्यान्ड कहाँ पाइन्छ? आइदर साइड अफ फ्यालोपियन ट्युबमा अथवा मेलको इज्याकुलेटर डक्टमा, मेलको चाहिँ पेनिसमा,
आइदर साइड अफ भजाइना भजाइनाको दुईपट्टि के बनिदो रहेछ भने बार्थोलेम ग्ल्यान्ड भनेर थाहा इज कनेक्टेड टु पेल्भिक ओभरी चाहिँ पेल्भिक वालमा कनेक्टेड छ केले भन्दा एडिपोज टिस्यु होइन लिगामेन्ट्स लिगामेन्टले है थाहा पाउने यसरी चाहिँ के गर्यो भन्दाखेरिमा यही पेरिटोनियमबाटै बन्यो लिगामेन्टमा चाहिँ एन्सर लिगामेन्ट भनेर थाहा पाऊ यसरी चाहिँ के गर्यो भन्दाखेरिमा यो रिप्रोडक्टिभ सिस्टम पनि सक्यो अब हामी कहाँ जान्छौँ त भन्दाखेरि क्वाड मैले आजसम्म कतिवटा टपिक पढाएँ त्यो सबैको क्वाड आज हुन्छ मसँग 128 वटा क्वेसन छ ल है 118 वटा क्वेसन छ सबै सेन्स अर्गान त्यस्तै गरी इन्डोक्राइन रिप्रोडक्टिभ एनिमल टिस्यु प्लाटिक हेलमेन्थिस नेमा हेलमेन्थिस सबै यो जति मैले पढाएको टपिक छ यो सबै नर्भस सिस्टम सबै टपिकको चाहिँ के हुन्छ भने 128 वटा चाहिँ क्वेसन छ त्यो क्वेसन चाहिँ तिमीहरूले मैले केही भन्नु तिमीहरूले मिलाएर भने तिमीहरूले गर्न सकेन भने अनि म डिस्क्राइब गर्छु क्वेसन वार्ड भनेको क्वेसन एन्सरै डिस्कसन हो नि त डिस्कसन भइसक्यो डिस्कसन गर्नु पर्यो नि क्वेसन देखिरहेको छौ यस सर ल भन त्यसो भए 1 नम्बरको एन्सर भन कन्भेक्स लेन्स बी तर शॉर्ट साइट अथवा मायोपिया इज करेक्टेड बाइ भन्छ शॉर्ट साइट अथवा मायोपिया इज करेक्टेड बाइ concave lens. कन्केभ लेन्स ल हेर अब के रहेछ त भन्दाखेरिमा पहिलो क्वेशनको एन्सर के भन्यो त पहिलो क्वेशनको एन्सर भनेको ल हेर सर्ट साइट भनेको के हो देख्ने कि नदेख्ने भने पढाएको थिएँ मैले साइट देख्ने अनि साइट भनेपछि नजिकको देख्ने तर टाढाको नदेख्ने नजिकको देख्ने टाढाको नदेख्ने त्यसलाई करेक्ट गर्न यहाँ झुक्का छ क्वेशनले लेन्स र मिरर भने आउँछ अनि एक्जाममा एकदम हतार भएर आउँछ कन्केभ लेन्स लगाउन पर्ने एन्सर मिररमा लगाइदिने तर नझुक्किने किन भन्दाखेरि इज करेक्ट बाइ कन्केभ लेन्स किनभने सर्ट साइटनेसमा इमेज कहाँ भन्छ रेटिनाको अगाडि कि पछाडि अगाडि अगाडि भन्छ अनि त्यो लेन्स अगाडि बनेको इमेजलाई पछाडि लान त हाम्रो लागि कस्तो खालको लेन्स चाहिन्छ डाइभर्जिङ लेन्स त्यसलाई डाइभर्ट गर्न पर्यो टाढा टाढा लान पर्यो अनि पछाडि बल्ल गरेर रेटिनामा इमेज बन्छ त्यही भएर एन्सर चाहिँ के हो त कन्केभ लेन्स अनि कन्भेक्स लेन्सको अर्को नाम चाहिँ के हुन्छ नि फेरि कन्भर्जिङ लेन्स जहिले पनि एमसीक्यू यो क्वेशनहरु सल्भ गर्दाखेरिमा तिमीले के बानी बसाल्न पर्छ भने एउटा त एन्सर टिक भइहाल्यो राइट एन्सर भइहाल्यो र मिलायो कन्भेक्स तर बाँकी रहेको तीनवटाको बारेमा पनि नलेज हुनुपर्छ के किनभने त्यो बाँकी रहेको तीनवटा चाहिँ अर्को एक्जाममा आउने हो नि त अब अहिले पो मैले सर्ट साइटनेस भन्दै एक्जाममा लङ साइटनेस भन्दैन के भन्यो भने करेक्टेड बाइ कन्भेक्स लेन्स भनेर भन ल हेर अब हेर त 2 नम्बरको एन्सर कसले भन्न सक्छ ल मलाई भन फोबिया सेन्ट्रलिस ल हेर एकुइटी सबैभन्दा राम्रो भिजुअल एकुइटी सबैभन्दा राम्रो इमेज चाहिँ कहाँ बन्छ भनेर भनेको के अब इमेज कहाँ बन्छ सबैभन्दा राम्रो इमेज हामीले सबैभन्दा सेन्टरमा येल्लो स्पोट भनेको म्याकुला ल्युटी भनेर पढाएको थियो अनि त्यही येल्लो स्पोटको भाग चाहिँ के छ भने येल्लो स्पोटको बिचको भागलाई के भन्छौँ फोबिया सेन्ट्रालिस अनि त्यो सेन्टरमा पाइने रड सेल मात्रै कि कोन सेल मात्रै हैन त्यसमा सेन्ट्रालिस मात्रै अब अरु अप्सनको बारेमा नि अलिकति नलेज थाहा पाऊ जस्तै कोरोइड भनेको त एकदमै के हो त हाइली भास्कुलर पिगमेन्ट भन्ने थाहा छ अनि अप्टिक डिस्क भनेको त्यसलाई के स्पोट भन्ने पढाएको थिएँ येल्लो स्पोट कि ब्लाइन्ड स्पोट ब्लाइन्ड स्पोट किनभने अप्टिक डिस्कमा रड र कोन सेल हुन्छ कि हैन अप्टिक डिस्कमा रड र कोन सेल हुन्छ कि रड हुन्छ कुनै नि हुँदैन नि नामै ब्लाइन्ड नो रड नो कोन रड पनि छैन कोन पनि छैन रड पनि छैन कोन पनि छैन केही पनि नभएर त्यसलाई के भन्या भने अप्टिक डिस्क
बुझ्यौ? अनि जब अप्टिक नर्भ दुईटा आँखाबाट निस्किन्छ, दुईटाबाट आँखाबाट निस्केको अप्टिक नर्भ चाहिँ एउटा पोइन्टमा गएर क्रस हुन्छ के, राइटबाट लेफ्टमा जाने, लेफ्टबाट राइटमा जाने हुन्छ। त्यो क्रस हुने ठाउँलाई चाहिँ हामीले भन्छौँ काइजमा। अप्टिक काइजमा क्रसिङ बिट्विन अप्टिक नर्भ भनेर मात्रै बुझ्छ है। ल क्वेसन नम्बर 3 को एन्सर भन्दियौ नि त। व्हिच अफ द फलोइङ इज इनकरेक्ट रिगार्डिङ कोर्निया? Cornea is mid. कोर्निया कुन चाहिँ रङ होला भन त? एबीसीडी कुन चाहिँ रङ हो एन्सर? इनकरेक्ट। एकदम एक्जाममा चाहिँ हेरेर क्वेसन पढ्ने। इनकरेक्ट र करेक्ट इन चाहिँ इन नदेखेर अनि त्यसमै करेक्ट एन्सर भन्छ, एउटा करेक्ट 5 वटा लेयर लगाइदिन्छु अनि आउँछु हो 5 वटा कोर्निया। इन भनेको छ, रङ भनेको छ। रङ भनेको त मिडल पार्ट हो नि, मिडल हो कि आउटर पार्ट हो? कोर्निया र स्क्लेरा। कोर्निया र स्क्लेरा त के हो त? आउटर पार्ट भनेर पढाएको थिएँ नि त। अनि मिडल पार्ट होइन, त्यही भएर रङ एन्सर के हो त भने सी। क्वेसन नम्बर 4 पढ्दै एकजनाले नगर। क्वेसन नम्बर 4 पढाइ Convex. एकजनाले A person who cannot see the near objects clearly is likely to use टाढा देख्ने नजिकको long sightedness हो convex lens. भनेको क्यानन नजिकको नदेख्ने, टाढा देख्ने। टाढा देख्ने भने दैट इज करेक्ट। कुन लेन्सले? कुन हो एन्सर? कन्केभ कि कन्भेक्स? Convex. है The tear of a healthy girl would have osmotic pressure isotopic solution is 0.01. अब अरु कुरा पनि थाहा पाउनु। बाइफोकल लेन्स भने यो चाहिँ केको लागि, कुन आँखाको कुन डिसअर्डर चाहिँ करेक्ट गर्नलाई चाहिँ बाइकन्केभ लेन्स युज गरिन्छ? जिसको दोनों हो शॉर्ट साइटेडनेस भी हो फर साइटेडनेस हुन्छ एस्टिग्माटिजम। एस्टिग्माटिजम तिमीहरुको त्यहाँ डिस्टर्ब आउनेले चाहिँ म्युट गर त। एस्टिग्माटिजम। अनि बाइफोकल लेन्स चाहिँ केको लागि युज गरिन्छ त भन्दाखेरि न प्रेसबायोपिया। प्रेसबायोपियाको डिसअर्डर करेक्ट बाइ बाइफोकल, whereas cylindrical lens is used for the correct of disorder astigmatism. ल 5 नम्बरको एकजनाले पढ्ने। ल पढ एकजनाले। ल अमन भन्नेले पढ। ल अमन ओलीले पढ त। The tears of healthy girl who would have osmotic pressure isotonic to NaCl solution of अप्सन नि भन न। option A 0.74%, option B 0.90%, 7.40%, option D 9.00%. ल अब अरु एकजनाले एन्सर भन कुन चाहिँ होला? 0.90%. आँसुमा टियरमा चाहिँ नुनिलो हुन्छ अनि कति % सोडियम क्लोराइड हुन्छ भने पढाएको मैले 0.9%। ल 6 नम्बरको म आफै पढिदिन्छु। Which of the part of ear is responsible for hearing? Hearing को लागि कुन चाहिँ चाहिन्छ? अप्सन ए कोक्लिया, अप्सन बी ventricle, अप्सन सी सैकल, अप्सन डी सेमी सर्कुलर डग। ल भन कुन चाहिँ हो हियरिङ अर्गान भन्ने बित्तिकै लगाउन पर्ने आन्सर? कोक्लिया। कोक्लिया हियरिङ अर्गान हो। बाँकी रहेको 3वटा पार्ट हेर्नुमा 3वटा पार्टले के गर्छ भने ब्यालेन्सिङ। अब हेर 7 नम्बरको क्वेशन। Which cell is used to see the color? ल भन कुन चाहिँ सेल चाहिँ कलरको लागि चाहिन्छ? कलर भिजन। रड सेल चाहिँ केको लागि हो त? डिम लाइटको लागि हो। ल अब त्यसपछि ओरा सेराटा इज पार्ट अफ, पुरो बुझिराछौ? ओरा सेराटा कहाँको पार्ट हो भनेर भनेछ? रेटिना पढाएको। रेटिनाको एन्टेरियर पार्ट गएर केमा कन्भर्ट हुन्छ? सेराटा। के सेराटा हो? ओरा सेराटा। ओरा सेराटा चाहिँ के हो पार्ट हो भने रेटिनाको। यो 2017 आइएममा क्वेशन सोधेको थियो। धेरै कोही स्टुडेन्टलाई थाहा थिएन ओरा सेराटा अब के हो। ओरा सेराटा सुने हैन अहिलेसम्म, तर ओरा सेराटा इज द पार्ट अफ के हो त? रेटिना। ल क्वेशन नम्बर 9 को भन। सोचेर भन है, सोचेर भन, हतार नगर्ने। पहिला क्वेशन मजाले पढ्ने, जस्तो सजिलो क्वेशन आयो भने मजाले पढ्ने पहिला हैन, कम्प्लिटली पढेर स्ट्याचुएन्ट
ठिक छ। अब यसले नासोफ्यारिन्क्सलाई लगेर मिडल इयरमा यहाँ त इन्टर्नल इयर एक्सटर्नल इयर मिडल इयर इन्टर्नल इयर छ हामीलाई थाहा छ नासोफ्यारिन्क्सलाई लगेर कनेक्ट गर्ने मिडल इयरसँग त्यसको नाम के थियो भनेर पढाएको थिएँ। 10 नम्बरको क्वेसन ल भन कसले पढाउँछ ल सुमन भन्नेले पढ त ल सुमनले पढ ल सुमनले Meibomian glands are present in ears, skin, eyes, or lungs. ल भन्नेले आन्सर भन मनिषले आन्सर भन त ल मनिष कहाँ गयो मनिष क्लासमा छैन त आइज एक्सिलेन्ट ल हेर त आँखामा हो नि त मेबोमियन ग्ल्यान्ड भनेको त्यसको अर्को नाम के ग्ल्यान्ड भनेर पढाथे टार्सल ग्ल्यान्ड पाइन्छ केमा आइलिडमा अनि यसले दुईटा आइलिडलाई चाहिँ क्लोज हुन दिदैन प्रिभेन्ट्स टु एड्रेन बिट्विन आइलिड भनेर थिए त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन मेबोमियन ग्ल्यान्ड आँखामा पाइन्छ ल हेर 55 वर्षको मान्छेले क्यान नट सी चाहिँ नियर अब्जेक्ट कुन डिफेक्ट होला यहाँ एजलाई टार्गेट गरेछ 55 वर्ष भनेको छ यङ मान्छे कि ओल्ड मान्छे ओल्ड अब ओल्ड मान्छेमा हुने के हो प्रेस बायोपिया यही कुरा यङमा भन्दै भने तिमीले फेरि हाइपरमेट्रोपिया भन्न मिल्थ्यो तर ओल्ड एज दिएछ नि त 55 वर्षभन्दा माथि त्यही भएर प्रेस बायोपिया इन्टर्नल इयरको सेन्सोरी प्याच कहाँ पाइन्छ सेन्सोरी प्याच इन्टर्नल इयरको सेन्सोरी प्याच कहाँ पाइन्छ कोक्लियामा पाइन्छ कि फेनेस्ट्रा ओभालिस ओभल झ्यालमा पाइन्छ कि स्टेपमा पाइन्छ कि मेम्ब्रेनस ल्याब्रिन्थमा पाइएला सेन्सोरी प्याच भनेको सेन्सोरी रिसेप्टर भनेको के ल भन सेन्सोरी रिसेप्टर कहाँ पाइन्छ एबीसीडी कुन हो एन्सर कुन चाहिँ लेटर मन पर्छ तिमीलाई ए मन पर्छ भने ए भन्दिनी बी मन पर्छ भने बी सी मन पर्छ भने सी डी मन पर्छ भने डी कुन चाहिँ मन पर्छ ए मन पराउनु पर्यो बाहिरपट्टिको बोन्नी भित्रपट्टिको मेम्ब्रेनस जस्तै यो भेस्टिबुल हो भने भेस्टिबुल भित्र युट्रिकल र साइकल युनाइटेड स्टेट भनेर भनेको थिए अनि यो युट्रिकल र साइकल भित्र म्याकुला थियो म्याकुला भनेको सेन्सोरी रिसेप्टर अनि यो म्याकुला कहाँ छ भित्र छ कि बाहिर भित्र त्यही भएर त्यो चाहिँ केमा आउँछ भने रिसेप्टर चाहिँ कहाँ पाइन्छ भने मेम्ब्रेनस ल्याब्रिन्थ द डिजिज कजेज बाइ ब्याक्टेरिया इन ह्युमन आई मान्छेको आँखामा ब्याक्टेरियाले गर्दा सर्ने डिजिज कुन चाहिँ होला ल भन एन्सर 13 नम्बरको ट्र्याकोमा होला ट्र्याकोमा नै होइन होला ट्र्याकोमा हो किनभने ब्याक्टेरियाको नाम क्ल्यामाइडिया ट्र्याकोम्याटिस ब्याक्टेरियाको नाम क्ल्यामाइडिया ब्याक्टेरियाको नाम के हो भने क्ल्यामाइडिया ट्र्याकोम्याटिस भन्ने छ ब्याक्टेरियाको नामै क्ल्यामाइडिया ट्र्याकोम्याटिस अनि त्यही ब्याक्टेरियाले के गर्छ आँखामा भने ट्र्याकोमा गराउँछ अर्को एउटा भन नाइट ब्लाइन्डनेस भने के हो मलाई भन्दै नाइट ब्लाइन्डनेस नेपालीमा भन त नाइट ब्लाइन्डनेस भनेको के हो नेपालीमा पढाए रातमा अन्धो रतन्धो भनेर इक्जाममा सोध्न सक्छ नाइट ब्लाइन्डनेस कुन चाहिँ भिटामिनको कमीले गर्दा हुन्छ अनि जेरोथेल्मिया भनेको ड्राइनेस अफ आई ग्लाउकोमा भनेको आँखाको प्रेसर बढ्ने हो ल अर्गान अफ द कटाइ केसँग रिलेटेड छ रे यो चाहिँ हिट लिस्ट क्वेशन अब आउने इन्ट्रान्समा सोध्छ अर्गान अफ द कटाइ केसँग रिलेटेड हुन्छ हियरिङ कि ब्यालेन्सिङ कि टेस्ट कि इक्विलिब्रियम हियरिङ अर्गान अफ द कटाइ पढाए त्यहाँ भित्रको सेल जान्नको लागि पीसीबी एसडी भन्ने फर्मुला अनि यसले यहाँबाट मेसेज त पठाउँछ ब्रेनमा तर के को मेसेज भनेर पढाएको थिएँ मैले हियरिङको टियर फ्रम द आँखाबाट निस्केको आँसु बग्दै बग्दै कहाँ पुग्छ अरे अप्सन ए मुखको क्याभिटी अप्सन बी नाकको क्याभिटी अप्सन सी कानमा अप्सन डी म्याक्सिलरी साइनसेस ल Nasal cavity. इयर स्पेसलाई साइनसेस भन्छौँ है इयर स्पेस तिमीलाई रेस्पिरेटरी पढाउँदाखेरिमा सरले भन्नुभयो कि भएन हामीसँग तीनवटा हावा बोनभित्र हावा भरियो भने त्यसलाई हामी साइनसेस भन्छौँ दुईटा साइनस हुन्छ एउटा रगत भरिएको साइनस एउटा हावा भरिएको साइनस यो जुन हाम्रो फेसमा पाइने हुन्छ त्यो चाहिँ इयर स्पेस इयर फिल्ड स्पेस हो त्यो चाहिँ साइनस 4 थरी छ एउटा चाहिँ म्याक्सिलरी साइनसेस अर्को फ्रन्टल साइनसेस छैन हटाना गर न अर्कोको नाम हुन्छ इथामोइडल साइनसेस अनि अर्को चाहिँ हुन्छ स्पेनोइड हामीसँग टोटल कति 8 वटा साइनसेस छ 4 वटा राइटमा 4 वटा लेफ्टमा गरी
अनि यो साइनसको इन्फ्लामेसन भयो भने त्यसलाई चाहिँ के भन्छन् साइनोसाइटिस अनि नेपालीमा के हो नि साइनोसाइटिस भनेको नेपालीमा चाहिँ नस पहिला पनि भनिसकेको थिएँ अब आँसु बग्दै बग्दै नाकमा पुग्छ ल 16 नम्बरको मलाई सिक्वेन्स भन्न त बाहिरदेखि भित्रसम्म साउन्ड आवाज जाँदाखेरि नम्सम पुग्दा कहाँबाट कहाँसम्म जान्छ अरे पहिला कानको बोन पहिला कानको जालीला ठिक छ हो कानको जालीपछि इयर बोन अनि कोक्लिया यहाँ ठ्याक्क उल्टो छ के कोक्लिया पहिला रे इयर बोन त हैन नि त पहिला त हामी एक्सटर्नल इयर कानको जाली मिडल इयरमा हड्डी अनि बल्ल इन्टर्नल इयर पुग्यो त कोक्लिया एक्सिडेन्ट 2 नम्बर ल भन 17 नम्बरको क्वेशन सेन्सोरी स्पोट इन एम्पुला एम्पुला भित्र पाइने सेन्सोरी रिसेप्टरको नाम के थियो याद छ सेमी सर्कुलर क्यानल भन्ने यस्तो क्यानल बनाएको थियो अनि क्यानलको पाइने भागलाई एम्पुला भनेको थियो एम्पुला पुला भित्र पुला पुला सम्झिने एम्पुला किपुला अनि यो त म्याकुला भनेको त युट्रिकुलर साइकल भित्र हो ओटोलिथ भनेको ओटोलिथ पनि म्याकुलासँग रिलेटेड हो अर्गान अफ द कल्टी त हियरिङसँग सम्बन्धित हो जस्ता पक्कै पनि सेन्सोरी स्पोट सेन्सोरी रिसेप्टर अफ एम्पुला एम्पुला भित्र के हुन्छ पृष्ठ अथवा पृष्ठी ल भिजन कोर्टेक्स कहाँ पाइन्छ ल भन भिजन occipital lobe मेसेज पछाडि जान्छ भनेको थियो आँखा मेसेज ठ्याक्कै पछाडि जान्छ टेम्पोरल भन्ने अब कानको अडिटरी अनि पेराइटल भन्यो भने सेन्सेसन फ्रन्टल भन्यो भने नाम निमोनिक्स याद छ कि छैन एफएम पास्ट ओभर टोडमा हो एफएम पास्ट ओभर टोड अब फ्रन्टलको काम चाहिँ मोटर हातहरू चलाउने बोल्ने सबै अनि हातको कामहरू सबै मोटर हो पास्टमा एसटी टेस्ट सेन्सेसन र जेनरल सेन्सेसन ओभरमा भिजन टोडमा चाहिँ अडिटरीले हुन्छ भने स्मेलको ल अब इन्जाइम इन आँसुमा पाइने इन्जाइमको नाम के हो लाइसोजाइम हेन्सेन सेल कहाँ पाइन्छ कानमा कि आँखामा कि स्पेनमा दुवै ठाउँमा इयरमा PCBSD भनेर भनेको थियो PCBSD हेन्सेन सेल्स भनेको कहाँ पाइन्छ भन्दामा इयरमा कहाँ पाइन्छ इयरमा ल भन सेरोमिनियस ग्ल्यान्ड कहाँ पाइन्छ घरमा सोधेको क्वेशन external auditory meatus एक्सटर्नल अडिटरी मेटसमा पाइन्छ यसले के निकाल्छ कानमा कानेकुची इज सेक्रेटेड बाइ सेरोमिनियस ग्ल्यान्ड अर्गान अफ द कल्टी कुन मिडिया भित्र पाइन्छ स्केला मिडिया भित्र ठीक छ मेसिनर्स कर्पस्कल भन्ने स्किन पढाउँदाखेरिमा याद छ कि छैन मेसिनर्स कर्पस्कल त्यस्तै गरी रुबिनिज इन अर्गान हो त्यस्तैहरूको नाम भनेको थियो नब इन्डिङ कहाँ पाइन्छ मेसिनर्स कर्पस्कलले टच मेसेज हाल्छ हो टचको मेसेज कहाँ पाइन्छ स्किनमा कि टिथमा कि नेलमा कि हेयरमा स्किनमा कोक्लिया के को लागि रेस्पोन्सिबल हो हियरिङको लागि हियरिङ ब्यालेन्सिङ र हियरिङ दुइटै हैन ब्यालेन्स मात्र हैन कलरको लागि आँखाको त्यो त भिजनको लागि त आई भइहाल्यो अ म्यान सडनली जर्क एन्ड ही म्यानेज टु ब्यालेन्स हिज बडी व्हाट वर्क डियर अब यदि मान्छेले चाहिँ के गरेर उ चाहिँ अलिकति हल्लियो र लड्ला जस्तो भयो तर उ लडेन भने उसको बडी ब्यालेन्स केले गरे त अर्गान अफ द कटाई दिस हैज एक्वायर्स भन्ने भयो हो अब ओटोलिथिक क्यानल भनेको ओटोलिथिक क्यानलको पनि त्यस्तो रोल हुँदैन तर अब मेन रोल भनेको चाहिँ कसको त भन्दाखेरिमा इन्डोलिन अफ सेमी सर्कुलर क्यानलको काम चाहिँ के हुन्छ भने ब्यालेन्सिङ हो नि यस्तो क्वेशनहरु सोध्दैन खासै आजकल अब हेर द पार्ट अफ इयर डिस्टिङ्ग्विश बिट्विन द पिचेस अफ साउन्डको डिफ्रेन्ट पिचलाई डिस्टिङ्ग्विश गर्ने काम कसले गर्ने कानको जालीदेखि अडिटरदेखि सेमी सर्कुलर क्यानल भनेदेखि त ब्यालेन्सिङमा गइहाल्यो मतलब भएन अडिटरनल मेसेज जान्छ अर्गान अफ द कटाई चाहिँ डिफ्रेन्ट पिचको साउन्डको पिचलाई चाहिँ के गर्छ डिस्टिङ्ग्विश डिफ्रेन्ट गर्छ टेक्टोरियल मेम्ब्रेन सुनेको छ टेक्टोरियल मेम्ब्रेन भन्ने कतै पढे जस्तो लाग्यो ल भन टेक्टोरियल मेम्ब्रेन भन्ने कतै पढे जस्तो लाग्यो कि लागेन इयरमा पढेको इयर अफ म्यामल मान्छेको इयरमा कि फ्रकको इयरमा मान्छेको म्यामलमा हो अनि कपाल भएको सेलको नाम हियर सेल
अनि त्यो हेयर सेललाई अर्गानल्ली पठाइकन एउटा मेम्ब्रेनले आएर छोप्छ त्यो मेम्ब्रेनको नाम टेक्टोरियल भनेको थियो इयर अफ म्यामलमा आई अफ म्यामल है इयर आई सुन्दा जस्तै लाग्छ एक्जाममा स्ट्रेस भइरहेको हुन्छ अनि आई लगाएर आइन्छ एकदम कन्सन्ट्रेसन चाहिँ एकदमै कन्सन्ट्रेसन चाहिँ बढाउनु सक्नु पर्यो अब पहेँला स्पोर्टहरू कहाँ पाइन्छ भने पहेँला स्पोर्ट Retina. पहेँला स्पोर्ट अनि ब्लाइन्ड स्पोर्ट यिनीहरू सबै कहाँको भाग हो रेटिनाको हो नि अनि त्यो पहेँला स्पोर्टभित्र चाहिँ कुन सेल पाइन्छ भने चाहिँ कोन मात्रै है तर येल्लो स्पोर्ट भनेको चाहिँ पहेँला स्पोर्ट वाइट स्पोर्ट ब्लाइन्ड स्पोर्ट यिनीहरू सबै पार्ट अफ के हो त रेटिना हुन् फङ्सन अफ सेन्स सर्कुलर क्यामेरा भनेर आजभन्दा 2 महिना अगाडि Balancing. यही क्वेसन सोधेको थिएँ आजभन्दा 2 महिना अगाडि अब राम्रोसँग पढाएलाई त थाहा हुन्छ होइन अब त्यो सरले लेखाएको नोट्स हो अनि खासै ध्यान नदिनेहरूलाई चाहिँ थाहा हुँदैन अनि उनीहरूलाई जे मन लाग्छ त्यही लगाएर आइन्छ तर एन्सर चाहिँ के हो भने ल अब हामीले सेन्स अर्गान सक्यो अझै धेरै क्वेसनहरू प्र्याक्टिस गर्ने पास्ट क्वेसन नयाँ क्वेसनहरू हेर्ने मेन चाहिँ भनेको एउटा सोर्स बनाउने त्यो एउटा सोर्स चाहिँ पढिरहनु पर्यो एकचोटि पढेर आउँदैन रिपिटेसन भनेको नै एउटा चाहिँ सक्सेसको चाहिँ मेन पार्ट हो त्यही भएर जति धेरै रिपिट गरे तिमीलाई त्यति कन्फिडेन्स बढ्दै जान्छ ल अब नर्भस सिस्टममा सेन्ट्रल नर्भस सिस्टम के केले भनेको छ अरे ल भन त Brain and spinal cord both. Spinal ब्रेन एन्ड स्पाइनल कर्डले बनाएको छ अटोनोमी भने छुट्टै भयो सिएनएस भने सिएनएस पिएनएस भनेको पेरिफेरल नर्भस सिस्टम ब्रेन मात्रै होइन स्पाइनल कर्ड दुवै हो यदि कुनै अप्सनमा यस्तो बोथ आयो भने अथवा अल अफ दि एबोभ आयो भने प्राय चान्स चाहिँ अल अफ दि एबोभहरू मिल्ने हुन्छ है र स्योर भन्न सकिँदैन तर आफूलाई अरू लगाउनु अलिकति आफूलाई केही पनि आएन तर नेगेटिभ मार्किङ त छैन नेगेटिभ मार्किङ नभएको हुनाले चाहिँ सकेसम्म एउटा एन्सर लगाइदिने तर अल अफ दि एबोभ आयो भने सकेसम्म अल अफ दि एबोभ लगाइदिएको हुन्छ 31 नम्बरको तलका मध्ये लोकेसनहरू कुन चाहिँ मिलेको छैन अरे इनकरेक्ट भनेको चाहिँ करेक्ट भनेको छ करेक्ट भनेको छ करेक्ट कुन चाहिँ मिलेको छ अरे गस्टेटोरी भनेको थाहा छ के हो गस्टेटोरी भनेको एक्सिडेन्ट गस्टेटोरी भनेको टेस्ट टेस्टको मेसेज पेराइटल लुप है भिजनको फ्रन्टल हो भन्नेले हो भन्ने होइन भन्नेले होइन भन्ने अनि टचको टेम्पोरल हो टचको त पेराइटल हो नि त पास्ट जेनरल सेन्सेसन र टेस्ट सेन्सेसन अनि ओसिपिटल भनेको नोजको हो ओल्फ्याक्टरी भनेको नोज हो नि त ओल्फ्याक्टरी भनेको स्मेलको मेसेज जान्छ स्मेलको मेसेज त कहाँ जान्छ टेम्पोरल लुपमा ओसिपिटलमा आएपछि गस्टेटोरी चाहिँ राइट एन्सर गस्टेटोरी भनेको टेस्ट टेस्ट सेन्सेसन अनि जेनरल सेन्सेसनको मेसेज कहाँ जान्छ भन्ने पढाएको मैले पेराइटल डिभिजन है ब्रेन स्टिम स्टिम भने स्टेप के केले भने हुन्छ मिड ब्रेन पोन्स भ्यारेली अनि पोन्स भ्यारेली र मेडल अर्गन कसैले सानो ब्रेन छ त्यसको नाम बेलम बेलम भनेर पढाएको थिएँ मैले भनेपछि अब कुन मिल्छ त डाइमेन्सोबेलन भनेर जम्मै माथितिरको हो मिल्दै मिल्दैन मिल्ने भनेको मिड ब्रेन पोन्स र मेडल अर्गन 33 नम्बरको क्वेसन 33 नम्बरको क्वेसन मनिषले भन त ल मनिषले एन्सर भन पढ्यो क्वेसन पहिला ल मनिष भन एन्सर यो तलका मध्ये कुन चाहिँ एकअर्कासँग होइन रे फोर ब्रेन भन्ने बित्तिकै सेरेब्रल हेमिस्फियर र डाइमेन्सोबेलम मिल्यो हाइन्ड ब्रेन भन्ने बित्तिकै मेडुला पनि मिल्यो किन हाइन्ड ब्रेन भनेको सेरेबेलम मेडुला र पोन्स भ्यारेली हो डाइमेन्सोबेलम भनेको हाइपोथालामस पनि हो तर मिड ब्रेन भनेको सेरेबेलम हो त मध्य ब्रेन भनेको एउटा मात्रै छ तर मध्य ब्रेन सेरेबेलम हो त होइन नि त त्यही भएर मिड ब्रेन सेरेबेलम चाहिँ यो चाहिँ के हो त एउटै टुगेदर होइन भनेर ल तिम्रो चाहिँ कुन चाहिँ ब्रेनको काम हो म्याक्सिमम मान्छेमा रिजनिङ पावर हामी चाहिँ रिजनिङ पावर चाहिँ एकदम म्याक्सिमम हुन्छ मान्छे हो हामीको रिजनिङ पावर चाहिँ केले गर्दा हुन्छ हाम्रो भन्यो भने रिजनिङ पावर चाहिँ हाम्रो सेरेबेलमले गर्दा हुन्छ सेरेबेलम भनेको ब्यालेन्सिङको लागि हो मेडुला भन्ने बित्तिकै मेडुलाको चाहिँ के सेन्टर थियो भमिटिङ सेन्टर त्यसको लागि आरसिबीको स्क्वायर भनेको सेरेबेलमको बाहिरपट्टिको भाग हो मेन चाहिँ केले गर्छ सेरेबेलम भनेर 35 नम्बरको एन्सर भन कसले भन्छौ ल 35 नम्बरको एन्सर
सुमनले भन्यो मेटल्स 35 नम्बर हुने सेरेबेलमको काम बडीलाई ब्यालेन्स गर्ने। त्यसपछि तिमीले कहिलेकाहीँ बाटोमा हिँड्दाखेरिमा बाटोमा डान्स गर्ने हिँड्ने मान्छे देखेको छ कि छैन? देउसीको बेला सबैले हेरेको। देखेको छौ भने छ भन्ने, छैन भने छैन सर भन्ने। बाटोमा कहिलेकाहीँ डान्स गर्ने दुई थरी हुन्छ। एउटा नर्मल डान्स चाहिँ जस्तो तिमीहरूको कसैको दाइको कसैको बिहे भयो भने त्यो बिहामा चाहिँ तिमीहरू पुरै डान्स गर्दै बाटोमै डान्स गर्दै हिँड्दा हुन्छ। तर कहिलेकाहीँ बेलुका 7-8 बजेतिर यसो जाऊ कहिलेकाहीँ मान्छेहरू चाहिँ अल्कोहल खाएर पुरै डान्स गर्दै हिँड्छ। देखेको छ कि छैन अल्कोहलिक पर्सनले डान्स गरेको? के गर्छ? एकचोटि कहाँ जान्छ राइट, अर्कोचोटि कहाँ जान्छ लेफ्ट, राइट लेफ्ट गर्दै चाहिँ अल्कोहलिक पर्सन चाहिँ के गरेर हुन्छ हिँडिरहन्छ। इक्जाममा क्वेसन सोध्छ अल्कोहलिक पर्सनमा कुन चाहिँ ब्रेनलाई चाहिँ असर गर्छ भन्छ। जब मान्छेले अल्कोहल खान्छ, अल्कोहल खाएको केही घन्टापछि 1 घन्टापछि त्यो अल्कोहल चाहिँ के हुन्छ ब्रेनमा पुगिसकेको हुन्छ। अनि त्यसपछि त्यो मान्छे हिँड्न खोज्छ तर बडी ब्यालेन्स हुँदैन। अनि बाटोमा चाहिँ के गर्छ भने डान्स गर्दै दायाँ बायाँ गर्दै हिँड्दा हुन्छ। त्यो भने तिमीलाई एन्सर थाहा पाउनु पर्यो। बेलम के बेलम भने सेरेबेलम। ल 36 को एन्सर भन ल। मेडुला ब्लॉगटा हो त्यसको लागि निमोनिक्स थियो आरसीबी भन्ने क्लबलाई सम्झिनु भनेको थियो। आरसीबी आरबाट रेस्पिरेटरी, सीबाट कार्डियक्स अनि भीबाट भाजोमोटर, त्यस्तै गरी भमिटिङ सेन्टर, स्निजिङ सेन्टर, रेस्पिरेटरी भने ब्रेथिङ हो नि त। अनि भमिटिङ सेन्टर कहाँ पाइन्छ भने अब्लाङ्गेटा के अब्लाङ्गेटा त 37 को भन स्पाइनल कर्ड कुन फोरामेनबाट पास हुन्छ? यो स्पाइनल कर्ड चाहिँ एउटा होलबाट पास हुन्छ। तिम्रो स्कलमा एउटा बिचमा एउटा ठुलो प्वाल छ, त्यो प्वालको नाम चाहिँ फोरामेन म्याग्नम। मोनोरासँग नझुकिने फोरामेन म्याग्नम, फोरामेन ओभ्यालिस यो पनि स्कलमै हुन्छ। अब्टुरेटर फोरामेन भनेको त यो पेल्भिसमा हुने हो, हिप बोनमा हुने। अनि फोरामेन अफ मोनोरा भनेको चाहिँ थर्ड भेन्ट्रिकल र ल्याटरल भेन्ट्रिकल जसले चाहिँ केलाई कनेक्ट गर्छ सेरेब्रो स्पाइनल फ्लुइड। त्यही भएर फोरामेन म्याग्नमबाट चाहिँ के हुन्छ त भन्दाखेरिमा हाम्रो चाहिँ स्पाइनल कर्ड चाहिँ के हुन्छ बाहिर निस्किन्छ। ल आयो अघि नै क्वेशन व्हिच ब्रेन इज मोस्टली अफेक्टेड इन अल्कोहलिक पर्सन? सेरिबेलम। अल्कोहल खाएको मान्छेमा कुन चाहिँ ब्रेनलाई असर गर्छ? अल्कोहल खाएको मान्छे ब्यालेन्स गरेर हिँड्न सक्छ कि सक्दैन? सक्दैन भनेपछि उसको कुन ब्रेनमा गएर अल्कोहलले हानिसक्यो, अल्कोहलले इफेक्ट देखाइसक्यो। के हो रे आन्सर? बेलम। के बेलम? सेरेबेलम भने थाहा पाउनु। ल अब मान्छेको सेन्टर अफ इन्टेलिजेन्स, मान्छे चाहिँ एकदम इन्टेलिजेन्स छ। हाम्रो जस्तो ब्रेन अरूको डेभलप भएको हुँदैन, हाम्रो एकदम वेल डेभलप सेरेब्रम भन्ने ब्रेन छ, कोर ब्रेन। अब हेर है व्हिच अफ द फलोइङ स्ट्रक्चर एट सिनाप्स हैज न्यूरोट्रान्समिटर? कुन चाहिँ स्ट्रक्चरसँग चाहिँ न्यूरोट्रान्समिटर हुन्छ? न्यूरोट्रान्समिटर नाम सुनेको छ कि छैन? एसिटाइलकोलिन छ यो भित्र। अनि एसिटाइलकोलिन चाहिँ यो नेरी सिनाप्टिक नर्भ भयो हो। यो सिनाप्टिक नर्भमा एसिटाइलकोलिनहरु बोकेर बस्नुको नाम के हुन्छ भने सिनाप्टिक भेसिकल। यो सेल बडी भनेको सोमा भयो, सिनाप्टिक क्लेफ्ट भनेको स्पेस बिट्विन द प्री एन्ड पोस्ट सिनाप्सको बिचको स्पेसलाई क्लेफ्ट भन्छ। स्वान सेल भनेको त्यो रिलेसनै भएन। त्यही भएर सिनाप्टिक भेसिकलमा चाहिँ के पाइन्छ भने न्यूरोट्रान्समिटर दुई थरी हुन्छ, एउटा एक्साइटेटरी अर्को इन्हिबिटरी। दुईटा सेरेब्रल हेमिस्फियरलाई कनेक्ट गर्ने म्यामेलियन ब्रेनलाई कनेक्ट गर्ने यो चाहिँ यसपालि सोध्छ कमन इन्ट्रान्स एक्जाममा। राइट एन्ड लेफ्ट सेरेब्रल हेमिस्फियर अफ ब्रेन इज कनेक्टेड बाइ भन राइट इज कनेक्टेड बाइ केले एन्टेरियरले हो कि पोस्टेरियर हो कि थर्ड भेन्ट्रिकल हो कि कर्पस क्यालोजम। अनि कर्पस क्यालोजम जान्दै गर्दा फेरि हिजोको कुरा नबिर्सिनु नि। कर्पस स्पोन्जियोसम इज इरेक्टाइल टिस्यु अफ पेनिस। फिमेलमा प्रोजेस्टेरोन हार्मोन बढाउने ल्युटियम के ल्युटियम कर्पस ल्युटियम। कर्पस ल्युटियम मरेर जान्छ के को फर्ममा? एल्बिकेन्स। यदि प्रेग्नेन्ट भयो भने 3 महिना, नन प्रेग्नेन्टमा चाहिँ 10 to 14 डेज। एउटा न्युरोनको रेस्टिङ मेम्ब्रेन कति हुन्छ? न्युरोनको रेस्टिङ फेजमा बस्दाखेरि रेस्टिङ मेम्ब्रेन कति हुन्छ? -70 to -90 मिलिभोल्ट। अनि पढा थियो कि थिएन? -90 वर्ष -55 मा गएपछि थ्रेशोल्ड माथि जानेलाई डिपोलराइजेसन, तल आउनेलाई रिपोलराइजेसन। डीएनए डिपोलराइजेसनमा चाहिँ डीएनए को कुरा, आरएनए
डिपोलराइजेसनमा डी आर्यो, अनि त्यसपछि आर रिपोलराइजेसनमा आरके निमोनिक्स बनाएको थिएँ, आरके रिपोलराइजेसनमा पोटासियमको कुरा हुन्छ। अनि सोडियम पोटासियम च्यानल ल भन, सोडियम पोटासियम च्यानलले कुन रेसियोमा काम गर्छ ल भन त, व्हाट इज द रेसियो अफ सोडियम पोटासियम च्यानल अथवा पम्प, कति इज टु 2 रेसियो? 2:3 ratio. Like 3:2 ratio. Sorry, 3. अनि को भित्र जाने को बाहिर जाने ल भन, सोडियम भित्र जाने कि बाहिर? Sodium. सोडियम बाहिर, Mira, पोटासियम भित्र। बाहिर इन्फ्लक्स, दुईवटा पोटासियम भित्र इन्फ्लक्स। यसको लागि सम्झिनको लागि मैले एउटा आइडिया सिकाएको थिएँ। हाम्रो सेल जहिले पनि केमा धनी हुन्छ भनेको थिएँ, हाम्रो सेल जहिले पनि केमा धनी हुन्छ? पोटासियममा। अनि हाम्रो सेल भन्दा बाहिरको एक्स्ट्रा सेलुलर स्पेस केमा धनी हुन्छ जहिले पनि? केमा जहिले पनि? सोडियममा। त्यसो भए सबैलाई धनी हुन मन लाग्छ कि गरिब? तिनीहरू सबैलाई सकेसम्म धनी हुन मन लाग्छ कि गरिब? धनी। धनी। यो बाहिरको पोटासियमलाई कहाँ जान मन लाग्छ? बाहिरै बस्न मन लाग्छ कि भित्र जान मन लाग्छ? बाहिरको पोटासियम बाहिर जान मन लाग्छ कि भित्र? भित्र। भित्र। द्याट्स वाइ पोटासियम इन्फ्लक्स। अनि भित्रको सोडियमलाई भित्र बस्न मन लाग्छ कि आफ्नो धनी भाटामा जान मन लाग्छ? बाहिर। बाहिर। त्यसरी चाहिँ सोडियम पोटासियम पम्पको जाने। अब डिपोलराइजेसन अफ नर्भ सेलमा के हुन्छ? के को इन्फ्लक्स हुन्छ डिपोलराइजेसन हुँदा? सोडियम। सोडियमको। ठ्याक्कै सोडियम पोटासियम पम्पको उल्टो है, सोडियम पोटासियम पम्पको उल्टो हुन्छ क्या। ल, नम्बर अफ स्पाइनल नर्भ इन ह्युमन एन्ड ऱ्याबिट। मान्छे र ऱ्याबिटमा कतिवटा स्पाइनल नर्भ हुन्छ? कसले भन्न सक्छ? 31 and 37. 37 पेयर ऱ्याबिटमा, 37 rabbit, 31 human. P1 पियर्स कि नन पियर? पियर्स हो, किन भएन? हाम्रो जोडी हुन्छ नि राइट साइड। त्यही भएर त्यहाँ क्वेसनले झुक्काउनलाई तिमीलाई कतै पियर दिएको छ, कतै पियर दिएको छैन। तर हाम्रो एन्सर चाहिँ जोडीवाला हो। 31 जोडी मान्छेमा, 37 जोडी चाहिँ केमा भन्दाखेरिमा ऱ्याबिटमा। त्यही भएर कहिलेकाहीँ क्रेनियल नर्भ भनेको नम्बर टोटल भन्यो भने 24, पियर्स भन्यो भने कति हुन्छ? 12 जोडी क्रेनियल नर्भ। स्पाइनल नर्भ पियर्स भन्यो भने 62, सरी टोटल नम्बर भन्यो भने 62, पियर्स भन्यो भने 31। त्यही भएर नम्बर र पियरमा पनि नझुक्किने कहिलेकाहीँ। ल, विच नर्भ? अब एकजनालाई चाहिँ बोलाउँ है त, कसलाई बोलाउँ? अब प्रत्येकजनाले 5-5वटा क्वेसन है त, सबैजनालाई 5-5वटा क्वेसन। ल, राम भन्ने बोला, राम भन्ने मात्रै बोल्ने, अरू बोल्ने। ल, राम बोल्यो। ल, राम भन्नेले भन, विच नर्भ कन्ट्रोल द मुभमेन्ट अफ ज ड्युरिङ च्युइङ। तिमीले केही खानेकुरा चपाउँछौ, त्यो चपाउँदाखेरिमा चाहिँ त्यो चपाउनको लागि तिम्रो जको मुभमेन्ट चाहिँ कन्ट्रोल गर्ने नर्भ कुन चाहिँ होला? ल, अप्सन ए 5th cranial nerve, अप्सन बी 6th cranial nerve, अप्सन सी 7th cranial nerve, अप्सन डी 8th cranial nerve। ल भन, एबिसिडी मध्ये के होला एन्सर? 7th होला सायद। सी। सी। ल, एकजनाले सी भन्यो, कसले सी भन्यो? अरूले पनि भन ल। Trigeminal nerve, 5th cranial nerve. Even I go for. एन्सर चाहिँ के हो भन्दाखेरिमा त्यही भाइले अमनले भने जस्तो लाग्छ मलाई। अमनले भने जस्तै 5th cranial nerve, 5th cranial nerve, ट्राइजेमिनल नर्भ। 5औं क्रेनियल नर्भ ट्राइजेमिनल नर्भले चाहिँ के गर्छ त भन्दाखेरिमा 5औं नर्भ क्रेनियल नर्भ ट्राइजेमिनल, यो 5th cranial nerve ट्राइजेमिनलले नै के गर्छ भने हाम्रो चाहिँ के गर्छ त भन्दाखेरिमा यो लाई कन्ट्रोल गर्छ। जको मुभमेन्ट गर्ने भने ट्राइजेमिनलले नै हो। ल, 47 को एन्सर फेरि भन रामले। 47 को एन्सर भन, हाउ मेनी पेयर्स अफ प्योरली सेन्सोरी क्रेनियल नर्भ आर फाउन्ड इन ह्युमन। हाम्रो ह्युमनमा कतिवटा चाहिँ प्योरली सेन्सोरी क्रेनियल नर्भ छन्? यसको लागि तिमीहरूलाई थाहा हुनुपर्छ एउटा निमोनिक्स। सम से म्यारी मनी, बट माई ब्रदर से ब्याड बोय म्यारी मनी। याम भनेको मोटर हो, डी। एस भनेको सेन्सोरी, सम से म्यारी मनी, बट माई ब्रदर से ब्याड बोय म्यारी मनी भनेको बोथ मिक्स्ड, सेन्सोरी पनि मोटर पनि।
कतिवटा एस छ हेर्दै तीनवटा त्यही भएर 3 जोडी चाहिँ क्रानियल नर्भ त्यो सम्झिनको लागि कति भने थिए 1 2 1 2 1 2 3 1 to 8 3 हैन 1 8 1 2 8 कि त मोटर छ नि सम से म्यारिमोन लंगेस्ट क्रानियल नर्भ कुन चाहिँ हो एकदम सजिलो क्वेशन लंगेस्ट क्रानियल नर्भ कुन चाहिँ हो लंगेस्ट क्रानियल नर्भ कुन चाहिँ हो ल भन त्यो भनेको Vagus. भागस नर्भ एक्सिलेन्ट किनभने यो चाहिँ ब्रेनको मिडुला अब्लान्गेटादेखि तल तल स्टोमकसम्म तिम्रो पुगेको हुन्छ What is the correct sequence of cranial meninges from into Matter is inside. देखि बाहिर चाहिँ कुन हो रे पिएडी प्याड भन्ने गर्ला हुनु प्याड पायामेटर भित्र आर्किनोइड बाहिर ड्युरा छ भन्दा बाहिरको हार्ड चाहिँ बाहिर हुन्छ पिएडी प्याड हुन्छ त्यही भयो इनसाइड टु आउटसाइड आउटसाइड टु इनसाइड भने फेरि उल्टो भन्न सक्नु पर्यो यो हुन्छ आउटसाइड टु इनसाइड ल 50 नम्बरको क्वेशन भन व्हिच क्रानियल नर्भ कन्ट्रोल द मुभमेन्ट अफ आइबल आँखाको आइबल मुभमेन्ट गर्नको लागि चाहिने क्रानियल नर्भ कतिवटा थियो 6 वटा मसल मध्ये 4 वटालाई सप्लाई गर्ने थर्ड बाँकी रहेको 2 वटालाई चाहिँ SO4 र LR6 भन्ने निमोनिक्स बनाएको थियो याद छ lateral lactation supply by 6 cranial of abduction 3 होला सायद हो त्यसैले कुन चाहिँ होला त नाम थाहा हुनु पर्यो 3 4 र 6 क्रानियल नर्भ हो अब 3 4 6 को नाम थाहा हुनु पर्यो नि त 3 को नाम के हो oculomotor अप्टिक अकुलोमोटर त ठीक छ त्यहाँ अकुलोमोटर 3 टामा छ अनि 4 को नाम के हो trochlear ट्रोक्लियर पनि कहाँ छ फेरि यहाँ एउटा यस्तो हेर न यसमा ट्रोक्लियर छ यसमा पनि ट्रोक्लियर छ तर एउटामा अकुलोमोटर छैन भनेपछि यही हो कम से कम अनि अर्को 6 भनेको एब्डुसेन्ट भनेपछि 3 4 छ थर्ड क्रानियल नर्भ इज अकुलोमोटर 4 नम्बर इज ट्रोक्लियर एन्ड एब्डुसेन्ट इज 6 दिस क्रानियल नर्भ नाम पनि थाहा पाउनु नम्बर पनि थाहा पाउनु भनेको दैट सप्लाई द फर द मुभमेन्ट अफ आइबल भन्छ 51 नम्बरको which cranial nerve in man is both motor sensory and motor sensory र motor दुईटै भनेको के मिक्स्ड nerve ल कुन चाहिँ होला मिक्स्ड मध्ये कुन हो यसको लागि पनि निमोनिक्स बनाएको याद छ त्यसको लागि डी होला सायद 1975 एडी भन्ने निमोनिक्स बनाएको थियो 1975 एडी मा चाहिँ के भएछ भने सेन्सरी र मोटर मिक्सिएर मिक्स्ड भएछ 1975 एडी हो अनि 1 लाई 1 भन्ने कि 1 लाई 10 भन्ने भनेको थिएँ मैले 10 पछि 9 9 पछि 7 7 पछि 5 अब नेपालीमा भन्छौ भने 10 7 9 र 5 क्रानियल नर्भ चाहिँ के हुन्छ भने मिक्स्ड 10 भनेको भ्यागस छ त्यहाँ छैन 5 भनेको ट्राइजेमिनल छ छैन 7 भनेको फेसियल छ छैन भनेपछि के छ त glossopharyngeal 9th ग्लोसोफेरेन्जियल छ अनि ग्लोसोफेरेन्जियल भनेको चाहिँ कति हो त भन्दाखेरिमा 9th क्रानियल नर्भ हो भनेर थाहा पाउँ ल भन थर्मोरेगुलेटरी हिट शरीरको हिट तापक्रम मेन्टेन गर्ने कसले hypothalamus hypothalamus हजुर C ल भन अनि त्यसपछि हाइपोथालामस अनि हाइपोथालामसको फंक्सन जानलाई के को स्क्वायर सी को स्क्वायर बायोलोजी त धेरै सजिलो हो नि ल भन अर्को एन्सर भन कति नम्बर पुग्यौं हामी 53 53 त भइसक्यो त ल भन हंगर एन्ड थर्स्ट हंगर र थर्स्ट को चाहिँ हंगर र थर्स्ट hypothalamus हो हाइपोथालामस किनभने मैले एउटा एक्जाम्पल भनेको थिएँ कुनै साथी आउँछ एउटा मोमो मात्रै खाऊ भन्छ तर अर्को साथी आउँछ म एउटा मोमो हैन 3-4 प्लेट मोमो खाइदिन्छु भन्ने हुन्छ त्यसैले उसले कसैले धेरै खाने कसैले थोरै खाने कसैलाई प्यास लाग्ने भनेको चाहिँ त्यो सबै काम कसले कन्ट्रोल गरेर हुन्छ हाइपोथालामस त्यसैले मलाई भन्न कतिवटा मोमोसम्म खान सक्छ 10 वटा 3 प्लेट 3 प्लेट भने कतिवटा 30 20 वटा जम्मा अरे बाफरे ल भन बाफरे भन्नेले कतिवटा खान्छ 6 वटा जम्मा एकदम भोकाको बेलामा भन 50 वटा 50 वटा अझै बढ्यो त्यसै पानीपुरी कतिवटा खान्छ that I can have 1000
1000 Yep. ठिक छ ल एक्जाममा चाहिँ सोध्नेवाला छैन कतिवटा मोमो खान्छौ पानीपुरी भन्ने एक्जाममा के सोध्छ भने इनर मोस्ट लेयर अफ क्रेनियल मेनिन्जेस सबैभन्दा भित्री कुन हो र भने PI matter. आफ्नो प्रोनाउन्स अब त्यसो भए 55 नम्बर क्वेशन के रहेछ भने अलिकति गाह्रो हो कि हो which of the following is found in Diencephalon Diencephalon मा कुन पर्छ अरे cerebral cortex P forebrain भन्ने बित्तिकै Hypothalamus, I think. Hypothalamus. सेरेब्रम र टेलेन्सोफेलन र के पर्छ त भन्दाखेरिमा डाइनेन्सोफेलन अनि डाइनेन्सोफेलन भित्र के पर्छ त भन्दाखेरिमा हाइपोथालामस नम्बर अफ क्रेनियल नर्भ इन ह्युमन चुकाउनलाई है ह्युमन नम्बर अफ क्रेनियल नर्भ इन ह्युमन भनेछ कति 12 years. 12 year. 12 इयर्स 12 जोडी एक्जाममा हतार हतार भए हुन्छ पियरै देख्दैन अनि 12 एन्सर लगाएर आइदिन्छ अनि बाहिर आयो मिलायो भन्छ पछि ला यो त बिग्रेछ भन्ने हुन्छ हतार नगर्ने अनि के गर्ने त भन्दाखेरिमा सब गर्ने किनभने अलरेडी नै यसपालि पनि त 1 कति आयो 85 आएन हाइएस्ट अझै 15 वटा त जसले पनि बिगार्दो रहेछ 15 वटा त पहिले बिग्रिन्छ भन्ने काम हो कि 170 आयो भने नाम निस्किन्छ 175 त्यही भएर 185 मा त 15 वटा त बिगारेकै छ हतार नगर्ने र कन्सन्ट्रेसन एकदमै हुनुपर्छ एक्जाममा नम्बर अफ ब्रेन भेन्ट्रिकल्स ब्रेनमा कतिवटा भेन्ट्रिकल्स छ 4. 4 वटा नाम भन्न सक्छौ First, second, third, and lateral. फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्दा नि हुन्छ अथवा दुईवटा ल्याटरल अनि थर्ड अनि फोर्थ भेन्ट्रिकल अनि ब्रेनमा चाहिँ कतिवटा छ नि के अरे हार्टमा चाहिँ कतिवटा भेन्ट्रिकल छ नि 2. 2. वटा किनभने हाम्रो हार्ट चाहिँ 4 वटा च्याम्बर हुन्छ मैले भनेको थिएँ राइट एट्रियम लेफ्ट एट्रियम राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल सेरेब्रल एक्विडक्ट्स अफ सेल्वियस इटर ITER इटर कनेक्ट्स कोलाई सेरेब्रल एक्विडक्ट अफ सेल्वियस चाहिँ कसलाई कनेक्ट गर्छ ल्याटरल भेन्ट्रिकललाई फोर्थसँग हो कि ल्याटरल भेन्ट्रिकललाई थर्डसँग हो कि थर्डलाई Third to fourth. फोर्थ भेन्ट्रिकललाई चाहिँ नै सब आर्किनोइड स्पेस फोर्थ भेन्ट्रिकललाई सब आर्किनोइड स्पेसमा कनेक्ट गर्ने भनेको चाहिँ त्यसको नाम चाहिँ हुन्छ भने फोरामेन अफ लस्का र फोरामेन अफ म्यागेन्जी तर थर्ड र फोर्थलाई थर्डलाई लगेर थर्ड भेन्ट्रिकललाई लगेर फोर्थमा कनेक्ट गर्छ भने त्यसको नाम आउँछ सेरेब्रल एक्विडक्ट अफ सेल्वियस अथवा इटर थिकेस्ट सबैभन्दा थिक Right. हाइगस लङ्गेस्ट Sciatic. सायटिक भनेको क्रेनियल नर्भ होइन हाँ. यदि थिकेस्ट नर्भ मात्रै भन्ने भए त्यही भएर त्यस्तो क्वेसन राखेको छु मैले थिकेस्ट नर्भ मात्रै भन्ने भए तिमीले भने कुरा ठिक हो ल सायटिक नर्भ चाहिँ तिम्रो हिपदेखि खुट्टासम्म पुगिहाल्छ सायटिक नर्भ भनेको थिकेस्ट पनि हो लङ्गेस्ट पनि हो तर नर्भ भन्यो भने मात्रै तर हामीलाई यहाँ क्रेनियल भनेको छ नि त क्रेनियलको मिनिङ त्यो कहाँबाट निस्किया हुनु पर्यो ब्रेन टाउकोबाट त्यही भएर यो थिकेस्ट क्रेनियल नर्भ भनेको चाहिँ ट्राइजेमिनल किन नामै ट्राई त्यसको हाँगा कति हुन्छ भने 3 वटा नामै ट्राइजेमिनल नर्भ 3 वटा हाँगा हुन्छ त्यही भएर के हुँदो रहेछ भन्दाखेरिमा थिकेस्ट क्रेनियल नर्भ भन्यो भने चाहिँ ट्राइजेमिनल नर्भ थिकेस्ट बाक्लो नर्भ मात्रै अनि लङ्गेस्ट नर्भ मात्रै भन्यो भने चाहिँ कुन हुन्छ सायटिक नर्भ अब कन्फ्युजन नहुनु ल कसले भनिदिन सक्छ मलाई CSF इज सेक्रेटेड बाइ ल भन Right plexus. क्यापिलरीजको प्लेक्सस हो नि अब 61 रिफ्लेक्स एक्सन इज एक्जिबिटेड बाइ Spinal cord. रिफ्लेक्स एक्सन कहाँबाट बाहिर निस्किन्छ भन्यो भने स्पाइनल कर्डबाट बाहिर निस्किन्छ कुरो बुझिरहेछौ नि पारासिम्पेथेटिक नर्भस सिस्टमले के गर्छ होला ल पारासिम्पेथेटिक नर्भस सिस्टमले के गर्छ एक्सिलरेट हार्ट रेट बढाउँछ No, sir. पसिना बढाउने काम कसले गर्छ सबै सेक्रेसन पारासिम्पेथेटिकले हो एक्सेप्ट पसिना बगाउने काम सिम्पेथेटिक भनेको थियो अनि डाइलेटिक कन्ट्र्याक्सन अफ युरिनरी ब्लाडर कन्ट्र्याक्ट भयो भने त के हुन्छ मिक्सुरेसन हुन्छ युरिनेसन सिम्पेथेटिकमा हुन्छ कि पारासिम्पेथेटिकमा Sympathetic. नहीं. युरिनेसन
रेस्ट एन्ड डाइजेस्टको बेला हो नि, त्यही भएर के हुन्छ त भन्दाखेरिमा किनभने तिमी त स्ट्रेसको कन्डिसन सिम्पेथेटिकमा त तीनटा एप हो, फाइट फ्लाइट र फाइट, फ्लाइट र फाइट। युजली त्यो कन्डिसनमा चाहिँ युरिनेसन हुँदैन, तिमीले कन्ट्रोल गर्छौ, तिमी साथीसँग फाइट गरिरहेछौ, युरिनेसन हुँदैन, तिमीले कन्ट्रोल गर्छौ। अनि पछि पारासिम्पेथेटिक रेस्ट र डाइजेस्टको बेलामा चाहिँ के हुन्छ भने युरिनेसन हुन्छ। पुपिल डाइलेटेसन के बेलामा हुन्छ, सिम्पेथेटिक कि पारासिम्पेथेटिक? पुपिल डाइलेटेसन तिमी आँखा ठुलो ठुलो बनाएर झगडा गर्छौ कि आँखा क्लोज गरेर झगडा गर्छौ? सिम्पेथेटिकमा, फाइटमा हो, फाइटमा हुन्छ। त्यही भएर पुपिल डाइलेटेसन सिम्पेथेटिक, तर क्वेसनले भनेको छ पारासिम्पेथेटिकमा के हुन्छ? पारासिम्पेथेटिकमा मिक्चुरेसन हुन्छ। ल, पारासिम्पेथेटिक नर्भस सिस्टममा इन्भल्भ हुने क्रानियल नर्भको नाम के हो? सिम्पेथेटिक भर्सेस पारासिम्पेथेटिक। सिम्पेथेटिक र पारासिम्पेथेटिक एक अर्कामा ठ्याक्कै अपोजिट छन्, एन्टागोनिस्ट छन्। सिम्पेथेटिकमा पुपिल डाइलेट, ब्रोन्को डाइलेट, ब्रोन्को कन्स्ट्रिक्सन 1973 हो। 19 कति हो? 73 1975 भन्यो भने चाहिँ मिक्स नर्भको लागि निमोनिक्स हो, तर 1973 भनेको चाहिँ 10973 क्रानियल नर्भ पारासिम्पेथेटिक। किनभने सिम्पेथेटिक भनेको थोराको नम्बर, तर पारासिम्पेथेटिक भनेको के हुन्छ भने क्रानियो स्याक्रल, स्याक्रल नर्भ र क्रानियल नर्भले मिलिहाल्छ, तर सिम्पेथेटिक चाहिँ थोराको नम्बर हुन्छ। तलका मध्ये पारासिम्पेथेटिक कुन राइट हो रे? ल भन, धरानमा सोधेको छन्। एसिटाइल कोलिन न्युरोट्रान्समिटर हो कि होइन पारासिम्पेथेटिक? हो भन्नेले हो भन्ने, होइन भन्नेले होइन भन्ने। हो ठिक छ, हो त। एसिटाइल कोलिन भनेको त प्रीले पनि पोस्टले पनि निकाल्छ पारासिम्पेथेटिक, बरु सिम्पेथेटिकमा नट एड्रेनालिन र एसिटाइल कोलिन हुन्छ। यसको चाहिँ ग्याङ्ग्लियन चाहिँ नियर अर्गान हुन्छ कि नियर स्पाइनल कर्ड हुन्छ? नियर अर्गान नियर अर्गान राइट छ। अनि इन्क्रिज पेरिस्टाल्सिस, अब यो थर्ड अप्सन त पढ्नै पर्दैन, अलरेडी दुईटा राइट भएपछि त अफकोर्स अल अफ द एबभ हुन्छ। पेरिस्टाल्सिस मुभमेन्ट, पेरिस्टाल्सिस मुभमेन्ट खाएको कुरा पचाउँछ, पहिला सुरु खाएको कुरा चाहिँ के हुन्छ भने डाइजेस्ट हुन्छ, अनि त्यो चाहिँ पेरिस्टाल्सिस मुभमेन्ट मार्फत चाहिँ फुडहरू चाहिँ के हुन्छ, मुभ हुँदै जाने हो हाम्रो इन्टेस्टाइनमा। भनेपछि पेरिस्टाल्सिस मुभमेन्ट कुनमा हुन्छ? रेस्ट एन्ड डाइजेस्टको बेला कि फाइटको बेलामा? रेस्ट एन्ड डाइजेस्ट, रेस्ट एन्ड डाइजेस्ट बेलामा। डी अल। र 65 नम्बरको एन्सर भन्नु। हार्ट रेट बढाउँछ कि डाइलेसन सिम्पेथेटिकले? तिमी साथीसँग झगडा गर्दा, तिमी साथीसँग झगडा गर्यौ अथवा तिमीले सर्प देख्यौ, त्यतिखेर तिम्रो सिम्पेथेटिक हाई हुन्छ, फाइटमा चाहिँ तिमी हतारमा छौ भने दौडिन्छ, दौडिँदाखेरिमा हार्ट रेट बढ्छ, तर घटेको एड्रेनालिन पेरिस्टाल्सिस त घट्ने हो। पुपिल डाइलेटेसन हुन्छ कि कन्स्ट्रिक्सन? पुपिल डाइलेटेसन हुन्छ कि कन्स्ट्रिक्सन हुन्छ सिम्पेथेटिकको बेलामा? तिमी कोही डाइलेसन हुन्छ हार्ट गर्दा। आँखा ठुलो ठुलो बनाएर चाहिँ तिमी अलर्ट हुनको लागि आँखा ठुलो ठुलो बनाएर हेर्छौ। ओरिजिन अफ सिम्पेथेटिक नर्भस सिस्टम, ल भन, सिम्पेथेटिक नर्भस सिस्टमको ओरिजिन के हो? थोराको लम्बर कि क्रानियो स्याक्रल कि स्याक्रल कोक्सियस कि लम्बो स्याक्रल कि कुन हो? थोराको लम्बर, थोराको लम्बर T1 देखि T12 अनि L1 L2 हुन्छ। त्यो तिमीहरूको प्रोब्लम भनेको चाहिँ तिमी पढ्दैन के पढ्दैन। ल, अब न्युरोसाइन ट्रान्समिटर रिलिज बाइ द पोस्ट ग्याङ्ग्लियनिक पारासिम्पेथेटिक। पारासिम्पेथेटिकको पोस्ट ग्याङ्ग्लियनिक रे, ग्याङ्ग्लियन भन्दा अगाडिलाई प्री ग्याङ्ग्लियनिक, ग्याङ्ग्लियन भन्दा पछिलाई पोस्ट ग्याङ्ग्लियनिकले कुन चाहिँ न्युरो ट्रान्समिटर निकाल्छ रे? अप्सन ए नोरएड्रेनालिन, एड्रेनालिन, अप्सन सी एसिटाइलकोलिन, अप्सन डी डोपामाइन। पारासिम्पेथेटिक भन्ने बित्तिकै पारासिम्पेथेटिकको प्री होस् कि पोस्ट होस् एउटै हो, द्याट इज एसिटाइलकोलिन है। पारासिम्पेथेटिक भनेको कोलिनर्जिक हो के, कोलिनर्जिक, कोलिनर्जिक भनेको एसिटाइलकोलिन। पार्किन्सोनिजम भन्ने मैले कतै भने जस्तो लाग्छ हो कि? कसलाई पार्किन्सोनिजम भएको? पार्किन्सोनिजम भएको एउटा मान्छेको नाम भन्छ? हरिवंश आचार्य हो कि को पनि? हो हरिवंशलाई भन्नु। मदन कृष्ण श्रेष्ठ, ठिक छ, मदन कृष्ण श्रेष्ठ म जोडी भनेर थाहा छ। हो, उहाँलाई चाहिँ मदन कृष्ण श्रेष्ठ, उहाँलाई चाहिँ पार्किन्सोनिजम भएको। किन उहाँलाई पार्किन्सोनिजम भएको? उहाँको ब्रेनमा के कम भएर? ल भन। डोपामाइन इज ड्यू टु डिफिसियन्सी अफ के? डोपामाइन ब्रेनमा जब डोपामाइनको मात्रा कम हुन्छ त्यो मान्छेलाई पार्किन्सोनिजम हुन्छ। पार्किन्सोनिजम भएको मान्छे कस्तो हुन्छ भने फेसियल एक्सप्रेसन बोल्न त सकिन्छ, तर अलिक
एक्सप्रेसन चाहिँ हाँस्न नसक्ने अनि फेयर मास्क फेस जस्तो हुन्छ, हिँड्दाखेरि एकदम सानो स्टेप गरेर चाहिँ हिँड्ने, त्यस्तो भयो भने पार्किन्सोनिजम ओल्ड एजमा हुन्छ। अर्को छ मेमोरी लस हुने, पुराना कुराहरू बिर्सिँदै जाने, त्यो भने अल्जाइमर्स डिजिज भन्छ। अल्जाइमर्स डिजिज के को कमीले गर्दा हुन्छ? एसिटाइलकोलाइन हो, एसिटाइलकोलिन अथवा एसिटाइलकोलाइन तिमीले भने जस्तै नै हुन्छ। Which of the following is incorrect regarding Horner syndrome? यो चाहिँ आउट अफ ट्र्याकको क्वेसन भएछ, आउँदैन आउनु। के हुन्छ भने हर्नर सिन्ड्रोम भनेको चाहिँ के हुन्छ भने एउटा फेसमा चाहिँ इफेक्ट गर्छ, अर्को फेसमा खासै इफेक्ट गर्दैन। अनि एउटा फेसमा के हुन्छ भने प्रोटिन चाहिँ एकदम सानो हुन्छ, मायोसिस हो, अनि आइलिड तल झऱ्यो भने आइलिड चाहिँ हाम्रो नर्मल आइलिड चाहिँ अब माथि छ, तर कोही कोही मान्छेको चाहिँ आइलिड माथि नै जाँदैन क्या, तल पुरै झरेको हुन्छ, त्यसलाई टोसिस भन्छ। अनि एनहाइड्रोसिस भनेको चाहिँ के हुन्छ, स्वेटिङहरू नहुने एकदमै रातो, एउटा फेस पुरै रातो, पुपिल एकदमै कन्स्ट्रिक्टेड, अनि टोसिस भनेको आइलिड तल झर्ने, त्यस्तो भयो भने त्यसलाई हर्नर सिन्ड्रोम भन्छ। तर पुपिल डाइलेटेड चाहिँ हुँदैन, त्यही भएर के हुन्छ इनकरेक्ट एन्सर भनेको चाहिँ पुपिल डाइलेटेड होइन। यदि पुपिल डाइलेटेड भयो भने, पुपिल कन्स्ट्रिक्सन भयो भने सानो भने त्यसलाई मायोसिस भन्छ, फेरि मियोसिस सेल डिभिजन होइन मायोसिस। पुपिल डाइलेसन भयो भने, पुपिल डाइलेसन भयो भने, पुपिल डाइलेसन भयो भने चाहिँ त्यसलाई के भन्छ भन्दामा माइडाइरिएसिस, माइडाइरिएसिस BRIS। यो क्वेसन भन्दा पनि यसको इम्पोर्टेन्ट चाहिँ माइडाइरिएसिस र मायोसिस। मायोसिस इज पुपिल कन्स्ट्रिक्सन। नपत्याए तिमीले तिम्रो साथीको आँखामा फ्ल्यास लाइट बाल्देऊ, तिम्रो साथीको आँखामा फ्ल्यास लाइट बाल्देऊ अनि त्यो उसको आँखाको नानी आयो, के हुन्छ आँखाको नानी, डाइलेटेड कि कन्स्ट्रिक्टेड? तिमीले साथीको आँखामा फ्ल्यास लाइट बाल्देऊ तिम्रो मोबाइलको, अनि बालेर हेर त्यो पुपिल पुरै सानो हुन्छ, त्यसलाई भन्छ मायोसिस। पुपिल ठुलो भयो भने माइडाइरेसिस। लिभरमा के हुन्छ ड्युरिङ सिम्पेथेटिक, सिम्पेथेटिकको बेलामा लिभरमा के हुन्छ भनेर पढाएको थिएँ मैले, कसले हुन्छ ग्लाइकोजेनोसिस। जेनेसिस भनेको नयाँ फर्मेसन, ग्लाइकोजेनेसिस भनेको फर्मेसन अफ प्रोसेस अफ फर्मेसन अफ ग्लाइकोजेन, ग्लुकोनियोजेनेसिस भनेको प्रोसेस अफ फर्मेसन अफ ग्लुकोज, लाइपोलाइसिस अथवा लिपोलाइसिस भनेको ब्रेकडाउन अफ लिपिड, लिपोजेनेसिस भन्यो भने जेनेसिस भने प्रोसेस अफ फर्मेसन भन्यो भने लिभरमा सिम्पेथेटिकको बेला के हुन्छ भने ग्लुकोनियोजेनेसिस हुन्छ, ग्लुकोज फर्मेसन हुन्छ, ग्लुकोनियोजेनेसिस। Which of the following is not salivary gland? तलका मध्ये सक्यो है, अब नर्भस सिस्टम सक्यो, अब हाम्रो इन्ट्री भयो इन्डोक्राइन ग्ल्यान्डमा। ल भन which of the following is not salivary gland? तलका मध्ये कुन चाहिँ कुन होइन? थाइमस ग्ल्यान्ड होइन, थाइमस त इन्डोक्राइन हो नि त, किनभने थाइमोसिन भन्ने हर्मोन निकाल्छ, अनि हर्मोन निकाल्ने बित्तिकै त्यसलाई हामी इन्डोक्राइन भन्छौँ। प्याराटोइड भनेको एक्सोक्राइन हो, ठिक छ, सेलिभरी ग्ल्यान्ड हो, सलाइभा निकाल्छ, सबमेन्डिबुलरले सलाइभा निकाल्छ, सबलिङ्गलले पनि सलाइभा निकाल्छ है। अनि सेलिभरी ग्ल्यान्डको प्याराटोइडको डकको नाम स्टेमसन डक भन्ने हुन्छ। ल भन 73 को which of the following cell is responsible for blood brain barrier? ब्लड ब्रेन ब्यारियर बनाउनको लागि कुन चाहिँ सेल चाहिन्छ ब्रेनमा? ब्लड ब्रेन ब्यारियर भनेको बुझ्छ, यो ब्लड भयो अनि यो चाहिँ ब्रेन भयो, ब्लड र ब्रेनको बिचमा एउटा ब्यारियर हुन्छ, त्यो ब्यारियरको नाम हो ब्लड ब्रेन ब्यारियर। जस्तै पानीको तत्त्व बना देखेको छैन, पानी नजाओस् भनेर टोक्सिक रगत नभएका टोक्सिक सब्स्टान्सहरू चाहिँ ब्रेनमा नजाओस्, ब्रेनलाई असर गर्छ, त्यो भने ब्यारियर छ। ब्लड ब्रेन ब्यारियर भन्न कुन चाहिँ सेल चाहिन्छ मैले पढाएको छु, ल भन एन्सर कुन? एस्ट्रोसाइट कि एस्ट्रोसाइट, ओलिगोडेन्ड्रोसाइट कि माइक्रोग्लियल सेल? ए एस्ट्रोसाइट्स इज रेस्पोन्सिबल फर द फर्मेसन अफ ब्लड ब्रेन ब्यारियर। सबैभन्दा धेरै पाइने न्युरोग्लियल सेल पनि यही हो। अनि ओलिगोडेन्ड्रोसाइट्स र स्वान सेलको लागि COPS कप्स भन्ने निमोनिक्स बनाएको चिनिया छ कप्सलाई। त्यो कप्सको निमोनिक्सको पुरा अर्थ सीबाट के हुन्छ सिस्टम हुन्छ, कुन चाहिँ सिस्टम? सेन्ट्रल नर्भस सिस्टम, सेन्ट्रल। पीबाट पेरिफेरल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टममा माइलिन सिट बनाउनु पर्ने ओलिगोडेन्ड्रोसाइट। पेरिफेरल नर्भस सिस्टममा माइलिन सिट भनेर बुझ्छौ, एक्जनलाई कभर गर्ने सिटको नाम माइलिन सिट, त्यसको नाम स्वान सेलले बनाउँदो रहेछ पेरिफेरल। अनि फेगोसाइटिक सेल अफ CNS, फेगोसाइटिक सेल अफ नर्भस सिस्टम, नर्भस सिस्टममा ब्याक्टेरिया भाइरसले खाने काम कसले गर्छ? माइक्रोग्लियल सेल।
ओरिजिन अफ नर्भस सिस्टम ल भन नर्भस सिस्टमको ओरिजिन के छ ecto, ब्रेन भित्र छ त ओरिजिन बाहिर हो फादर अफ इन्डोक्राइनोलोजी Thomas Edison. हो फादर अफ इन्डोक्राइनोलोजी थोमस एडिसन स्टार्लिङ भन्ने हर्मोन बोन गर्यो ग्रान्ड ब्यान्डिङले के बनायो इन्सुलिन Which of the following is not salivary gland? तलका मध्ये कुन चाहिँ salivary gland होइन रे कुन चाहिँ होइन होला त्यतिको Thymus. 78 को आन्सर होइन Which of the following is not exocrine? तलका मध्ये कुन चाहिँ exocrine होइन कुन चाहिँ exocrine होइन Thyroid gland. right? हो नि थाइरोइडले त्यो T3 T4 थाइरोइड हर्मोन सेक्रेट गर्दैन अनि हर्मोन सेक्रेट गर्ने भन्ने बित्तिकै हर्मोन सेक्रेट गर्ने भन्ने बित्तिकै त्यो त के हो त थाइरोइड हर्मोन सेक्रेट गर्ने भन्ने बित्तिकै त्यो के हो त त्यो त इन्डोक्राइन हो तर यहाँ एक्सोक्राइन डायबिटिज मिलेटस मधुमेह केले गर्दा हुन्छ Deficiency Deficiency of insulin. of insulin. इन्सुलिन कम भयो भने त्यो मान्छेलाई के हुन्छ त भन्दाखेरिमा मधुमेह अथवा एकदमै राम्रो नेपाली बोल्ने मधुमेह तिनीहरू जस्तै हल्का नेपाली बोल्नेले चिनी रोग एकदमै इङ्ग्लिस बोल्नेले डायबिटिज मिलेटस हल्का इङ्ग्लिस बोल्न आउने मान्छेले सुगर रोग भन्छ ल 80 नम्बर बीटा सेल अफ प्यानक्रियास सेक्रेट्स Insulin. सेक्रेट्स अल्फा सेल ग्लुकागोन बीटा सेल इन्सुलिन डेल्टा सेल सोमाटोस्टैसिन याप सेल पीपी सेल पैनक्रियाटिक पोलिपेप्टाइड गोइटर घाँटीमा इन्लार्जमेन्ट अफ थाइरोइड ग्ल्यान्ड भने गोइटर भन्छ Iodine. के को कमीको मात्राले हुन्छ पोटासियम कि क्लोराइड कि क्याल्सियम कि आयोडिन त्यही भएर आयोडिन युक्त नुन खानुपर्छ अब बीएमआर को फुल फर्म के बेजल मेटाबोलिक रेट शरीरको मेटाबोलिक रेट बेजल मेटाबोलिक रेट मेन्टेन गर्न कुन हर्मोन चाहिन्छ मेलानिन थाइरोइड हो कुन हर्मोनले बीएमआर मेन्टेन गर्छ बेजल मेटाबोलिक रेट Thyroid. थाइरोइड हर्मोनले त्यही भएर यदि कोही मान्छेमा थाइरोइडको बिरामी छ भने कि त त्यो मान्छे एकदम मोटाउँछ कि त दुब्लाउँछ हाइपर थाइरोइडिजम भन्छ म यति खान्छु तर म मोटाउँदिनँ भन्छ अर्कोले भन्छ म खासै खाँदैन खान दिँदैन तर म मोटाइरहेको हुन्छु भने त्यो चाहिँ के हो त भन्दाखेरिमा थाइरोइड हर्मोनको कमले गर्दा हुन सक्छ पाराथाइरोइड हर्मोन इज एन्टागोनिस्ट ल भन एन्टागोनिस्ट कोसँग त Calcitonin. के हो एन्टागोनिजम भनेको सेम भनेको कि डिफरेन्ट Opposite. अपोजिट सिनर्जेसियम भन्यो भने चाहिँ सेम सिनर्जेसियम भनेको चाहिँ सेम उस्तै काम जस्तै अब इक्जाम्पलको लागि ग्लुकागोन ग्रोथ हर्मोन उनीहरू सिनर्जेसियम एउटै फङ्सन तर ठ्याक्कै उल्टो भयो भने एन्टागोनिस्ट जस्तै सिम्पैथेटिक नर्भस सिस्टम इज एन्टागोनिस्ट टु इकोसँग Para. hormone system is antagonist to parasympathetic हो insulin as antagonist to glucagon parathyroid hormone is antagonist to calcitonin उनीहरुको जुन नाम सुनेको छ नि लेप्टिन हार्मोन भन्छ कसले सेक्रेट गर्छ लेप्टिन हार्मोन सुन्या थिएन भने आज सुन्यो लेप्टिन हार्मोन LEPTIN हेडलाइटिङ चाहिँ कुन नराम्रो हो लेप्टिन हार्मोन इज सेक्रेटेड बाइ फ्याट सेल एडिपोसाइट फ्याट सेलले सेक्रेट गर्छ लेप्टिन हार्मोन अनि अर्को चाहिँ हुन्छ इप्साइलन सेल इप्साइलन सेल अफ प्यानक्रियाजको इप्साइलन सेलले चाहिँ के सेक्रेट गर्छ भने GHRELIN भेर्लिन भन्ने हार्मोन यो दुईटा चाहिँ एकअर्कामा एन्टागोनिस्ट छ किनभने यो भेर्लिन भन्ने जुन चाहिँ यसले चाहिँ हङ्गर हो हङ्गर एकदमै भोको मान्छेलाई भोक लगाइदिने एकदम खाउ लाग्ने बनाइदिन्छ त्यो भेर्लिन भन्ने हार्मोनले सेक्रेट बाइ इप्साइलन सेल अफ प्यानक्रियाज तर लेप्टिन हार्मोन सेक्रेटेड बाइ फ्याट सेल यसले चाहिँ हङ्गरलाई के गर्छ भने सप्रेस गर्छ सप्रेस भनेको के भोक लगाउने भने कि नलगाउने दबाउने भोक लगाउने हार्मोन चाहिँ भेर्लिन भोक मार्ने भोकै नलगाइदिने चाहिँ कोरिस भने हङ्गर सप्रेसर हार्मोन इज लेप्टिन सेक्रेटेड बाइ फ्याट सेल्स दे आर एन्टागोनिस्ट टु इच एसल्स कर्पस्कल कहाँ पाइन्छ एसल कर्पस्कल इज फागोसाइटिक फागोसाइटोसिस गराउँछ मा पाइन्छ थाइमस भनेको हाम्रो स्टेनम बोन भित्र छ ग्लुकोकोर्टिकोइड सेक्रेट गर्ने को
ग्लुको भने ग्लुकोकोर्टिकोइड्स स्टेरोइड भन्छ त्यसलाई स्टेरोइड ग्लुकोकोर्टिकोइड्सको अर्को नाम स्टेरोइड हो अनि त्यसपछि मिनरलोकोर्टिकोइड्सको अर्को नाम के हो एल्डोस्टेरोन अब कसले सेक्रेट गर्छ ग्लुकोकोर्टिकोइड्स एड्रेनोकोर्टिसको दुईटा भाग छ कोर्टेक्सको चाहिँ त्यहाँनिर लेयरको नाम जिएफआर जोना ग्लोमेरुलस फासिकुलर जोना रेटिकुलारिस मेडुलाले त एड्रेनालिन र नट एड्रेनालिन सेक्रेट गर्छ एड्रेनालिन र नट एड्रेनालिन सेक्रेट गर्छ एड्रेनालिन र नट एड्रेनालिन अथवा यसको अर्को पुरा नाम हुन्छ क्याटेकोलामाइन्स इज सेक्रेट क्याटेकोलामाइन्स सेक्रेटेड बाइ कसले भने एड्रेनल मेडुलाको सेलले थाइमसले थाइमोसिन थाइरोइडले थाइरोइड हर्मोन र बाँकी र एड्रेनोकोर्टेक्स र सेक्रेट ग्लुकोकोर्टिकोइड्स टिटानी इज डिप ल टिटानी भनेको के हो पहिला लो क्याल्सियम लेभल इन ब्लड टिटानी भनेको चाहिँ कस्तो भने मान्छेको चाहिँ हात खुट्टा पुरै बाउडिने भन्ने सुन्छ पुरै हातहरू बटारिन्छ किन हुन्छ भने कहिलेकाहीँ चाहिँ मान्छेको पाराथाइरोइड हर्मोन छ पाराथाइरोइड हर्मोनको काम के हो क्याल्सियम लेभल बढाइदिने ब्लडमा क्याल्सियम लेभल बढाइदिने तर कहिलेकाहीँ ब्लडमा क्याल्सियम लेभल घटिदियो भने ब्लडमा क्याल्सियम लेभल घट्यो भने त्यसले टिटानी गराउँछ क्या लो क्याल्सियम लेभल इन ब्लडमा यदि क्याल्सियमको मात्रा कम भयो भने त्यसले चाहिँ टिटानी गराउँछ टिटानी भनेको चाहिँ हातहरू सर्किने जस्तो हुन्छ अब यो चाहिँ अलिकति 87 को हरमा सुने हैन होला तिमीले डियोक्रिनिन हर्मोन स्टिमुलेट गर्दा ग्ल्यान्ड त्यो डियोक्रिनिन भन्ने चाहिँ कुन चाहिँ ग्ल्यान्डलाई स्टिमुलेट गर्छ अरे ब्रुनर्स ग्ल्यान्ड आई थिंक सुनेकै छैन थाइरोइडमा कहाँ यस्तो यो चाहिँ डियोक्रिनिन भन्ने सुन्नु त्यहाँ त T3 त्यो अब ग्यास्ट्रिक ग्ल्यान्ड भनेको स्टोमकमा हो यो डियोक्रिनिन हर्मोन स्टोमकबाट बग्दै गएर यसले के गर्छ भने ब्रुनर्स ग्ल्यान्ड अफ डियोडेनम डिडी के डियोक्रिनिन हर्मोन स्टिमुलेट डियोडेनमलाई स्टिमुलेट गर्छ अनि डियोडेनममा पाइने ग्ल्यान्डको नाम के हो त ब्रुनर्स ग्ल्यान्ड भन्ने सुनेको छैन ब्रुनर्स ग्ल्यान्ड अब त्यसमा क्वेशन नम्बर 88 को आन्सर गर्नु कुसिङ सिन्ड्रोम एक्सेस अफ ग्लुकोकोर्टिकोइड्स ग्लुकोकोर्टिकोइडको डिफिसियन्सी पुरै फेस मुन जस्तो हुन्छ पुरै गोलो मुन जस्तो फेस हो अनि त्यसपछि बकालो हम पछाडिपट्टि बकालोको जस्तो हम हुन्छ के धेरै भयो भने कि थोरै भयो भने ग्लुकोकोर्टिकोइड एक्सेस अफ द ग्लुकोकोर्टिकोइड एक्सेस अफ ग्लुकोकोर्टिकोइड्स ग्लुकोकोर्टिकोइड्स धेरै भयो भने त्यो मान्छेलाई एउटा सिन्ड्रोम हुन्छ त्यो सिन्ड्रोमको नाम हो कुसिङ सिन्ड्रोम यदि बच्चाहरुमा तिमीहरु जस्तै सानो बच्चाहरुमा ग्रोथ हर्मोन कम भयो भने के हुन्छ तिमीहरु भनेको तिमीहरुको भाइहरु तिम्रो बहिनीहरु भनेको साफिजम हो जाइगेन्टिजम भने बच्चाहरुमा ग्रोथ हर्मोन चाहिने भन्दा धेरै भयो भने जाइगेन्टिजम हामी जस्तो एडल्टमा चाहिने भन्दा धेरै ग्रोथ हर्मोन भयो भने एक्रोमेगाली तर यदि सानो बच्चाहरुमा ग्रोथ हर्मोन कम भयो भने त्यसलाई के भन्छ भन्दा हामीमा ड्रफ parathyroid hormone is secreted by कुन चाहिँ सेल PTH hormone parathyroid hormone is secreted by कुन चाहिँ सेलले कुन चाहिँ सेलले parathyroid hormone secrete गर्छ follicular cells होइन पोलिप्स हार्मोन पनि भन्छ हामीले parathyroid hormone पोलिप्स भन्ने मान्छेले पढ्छ पाराफोलिकुलरले त क्याल्सिटोनिन सेक्रेट गर्छ त्यही पनि कहाँ थाइरोइडमा फोलिकुलरले थाइरोइडको T3T4 यसलाई सेक्रेट गर्ने कुन सेल हो चिप सेल अफ पाराथाइरोइड हर्मोनको चिप सेल पाराथाइरोइडमा दुईटा सेल हुन्छ एउटा चिप सेल र अक्जिफिर यो चिप सेलले चाहिँ के गर्छ भन्दा पाराथर्मोन PTH हर्मोन पाराथाइरोइड हर्मोन सेक्रेट गर्छ थाइरोइडको नजिकै पाइने ग्ल्यान्डलाई पाराथाइरोइड भन्छ ल अब 91 फिमेलमा फिमेल अथवा मेल ल भन कॉपर्स ग्ल्यान्ड इज होमोलोगस टु कोसँग Bartholin gland Bartholin gland B भनेर सम्झिने हो लाइनिङ अफ इपिजिडाइमिस को लाइनिङ के Ciliated columnar ये pseudo stratified है ना pseudo stratified छुट्याएको लाइन pseudo stratified ciliated columnar spermatogenesis takes in कति डेज 64 days 64 days यदि अप्सनमा 64 नगरेर 74 दियो भने 64 to 74 days maturation of spermatozoa takes place in seminiferous epididymis acrosome consists of two bodies bodies part of male urethra को part मध्ये कुन हो रे त्यो
प्रोस्टेटिक युरेथ्रा, मेम्ब्रेनस युरेथ्रा, पेनाइल युरेथ्रा, अल All. all अल हो नि त, किनभने मेल भर्सेस फिमेलमा मेलको युरेथ्रा चाहिँ 16 सेन्टिमिटर यात्रा गर्छ, फिमेलको युरेथ्रा चाहिँ 4 सेन्टिमिटर, त्यही पनि सर्ट एन्ड कस्तो हुन्छ वाइड, त्यही भएर कमनली फिमेल। तर मेलको चाहिँ पेनाइल प्रोस्टेटिक युरेथ्रा, मेम्ब्रेनस युरेथ्रा अझै अरू एउटा नाम छुट्यो, बल्बो युरेथ्रा अनि पेनाइल युरेथ्रा चाहिँ अलिक सफ्ट हुन्छ पेनिसमा, त्यही भएर यसलाई भन्छ स्पोन्जी युरेथ्रा, त्यही भएर आन्सर अल। टेस्टोस्टेरोन इज सेक्रेटेड बाइ कुन चाहिँ सेल? Leydig cell. सेल अथवा लेडीको अर्को नाम झुक्काउनलाई के भन्दैन, इन्टेरिस्टियल सेल भनेर भन्छ। हाउ मेनी स्पर्मेटोजोआ फ्रम द सेकेन्डरी स्पर्मेटोसाइट? सेकेन्डरी बनाउँछ एउटा कि दुईटा कि तीनवटा कि चारवटा? कसरी चारवटा? दुईवटा। एउटा स्पर्मेटोसाइटले सेकेन्डरी स्पर्मेटोसाइटले दुईवटा, तर स्पर्मेटोगोनिया चाहिँ स्पर्मेटोगोनियाले चाहिँ कतिवटा बनाउँछ? चारवटा। सेकेन्डरी स्पर्मेटोसाइटले दुईटा अनि स्पर्मेटोगोनियाले भनिन्छ चारवटा। सेकेन्डरी सेक्सुअल क्यारेक्टर अघि भर्खर पढाएको त्यो प्रेजेन्स अफ एस्ट्रोजेन, Either side of us. Corpus luteum secretes. Corpus luteum secretes the which hormone? Progesterone. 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 त्यो भित्रको पनि corpus luteum को पनि कुन सेलले भन्यो भने चाहिँ Luteinizing. corpus luteum secretes त के त भन्दा प्रोजेस्टेरोन भनेर भन्यो। अनि त्यो भित्रको सेलको नाम भन्छ ग्रानुलोसा सेल। लाइनिङ अफ इन्डोडर्मिस ल भन इन्डोडर्मिस इन्डोमेट्रियम इन्डोमेट्रियम पेरिमेट्रियम मायोमेट्रियम। इन्डोमेट्रियम भनेको सबभन्दा भित्र लेयर, त्योभन्दा बाहिर मायोमेट्रियम मसल अनि त्योभन्दा बाहिर पेरिमेट्रियम। त्यो चाहिँ तीनटा लेयर अफ युटेरस हो। युटेरसको इन्डोमेट्रियमको लाइनिङ के हुन्छ ल सोचेर भन्ने, क्युबोइडल हो कि कोलुमिनार होला कि ट्रान्जिशनल? ट्रान्जिशनल भनेको त ब्लाडरको हो, युरिनरी ब्लाडर युरेथ्राको यो परेन। क्युबोइडल यस्तो ग्ल्यान्ड स्यान्ड त्यो भएन। सिम्पल स्क्वामस कि सिम्पल कोलुमिनार? सिम्पल कोलुमिनार। सिम्पल कोलुमिनार। कोलुमिनार भनेको एकदमै टल हुन्छ। कोलुमिनार भनेको एकदमै टल हुन्छ, बेसमेन्ट मेम्ब्रेनमा बसेको हुन्छ र राउन्ड न्युक्लियस बेजल न्युक्लियाइ यो बेसमा बसेको हुन्छ, त्यसलाई भन्छ बेजमेन्ट मेम्ब्रेन। बेजमेन्ट मेम्ब्रेन। ल साइट अफ द फर्टिलाइजेसन बिट्विन स्पर्म र ओभर? Ampulla. Option A. कहाँ हुन्छ फर्टिलाइजेसन? एम्पुला Ampulla. के भनेर पढाएको थिएँ मैले? ओभाले ओभरीले ओभारिन्छ, ओभालाई फिमेलले बोकेर कहाँ बस्छ? एम्पुलामा, अनि एम्पुलामा को आउँछ? स्पर्म। त्यही भएर द कमनेस्ट साइट फर फर्टिलाइजेसन इज के त भने एम्पुला फ्यालोपियन ट्युब्स। एम्पुला अफ फ्यालोपियन। फिमेलमा मेन्स्ट्रुएसन साइकल कति दिनको हुन्छ? Option D 28 days. 28 days. तर नर्मल प्लस माइनस 7 days. Gland and ducts are lined by, अब एनिमल टिस्यू to line. Gland and ducts are lined by. Gland र ducts लाई केले लाइन गरिन्छ? अब ग्ल्यान्ड र डक्टहरूलाई यो ग्ल्यान्ड भयो, ग्ल्यान्डबाट बाहिर निस्किन्छ डक्ट। डक्टलाई लाइन गर्ने चाहिँ के हुन्छ भने क्युब जस्तो रेखा छ। डक्ट आर युजुअली लाइन बाई क्युब सेप। क्युब सेपको यदि क्युब जस्तो खालको छ भने त्यसलाई कुन इपिथेलियम भन्छ? क्युब जस्तो छ भने Cuboidal. क्युबोइडल इपिथेलियम। Who coined the term tissue? टिस्युलाई पहिलोचोटि कोइन गर्ने टर्म मान्छे को? Option D Beckett. कोइन टिस्युलाई मात्र कोइन गर्ने एन्ग्रियो। Who coined the term tissue? टिस्युलाई कोइन गर्ने मान्छेको भन्ने एन्ग्रियो। तिमीहरूको प्रब्लम के छ भने तिमीले क्लास पढ्दामा बुझे जस्तो लाग्छ, तर तिमीहरू आफैले रिभिजन चाहिँ जिरो। रिभिजन नगरेपछि आउँदैन। त्यही भएर चाहिँ एक हप्तामा यति पढ्ने, यो पढेपछि म एक दिन रिभिजन गर्छु भन्ने चाहिँ हुनु पर्यो। बेसमेन्ट मेम्ब्रेन इज फाउन्ड इन कुनमा हुन्छ? बेसमेन्ट मेम्ब्रेन Epithelial tissue मा इपिथेलियल टिस्युको ओरिजिन के? इक्टोडर्म कि मेसोडर्म कि इन्डोडर्म कि अल? all टेन्डनले कोलाई कनेक्ट गर्छ? बोन टु बोन, मसल टु मसल, मसल टु बोन। Bone to muscle.
टेन्डनले Bone to muscle. Option B, bone to muscle. बी मसललाई चाहिँ बोनमा लगेर कनेक्ट गर्छ त्यो छान्नको लागि आफ्नै हातको फोर आर्म यो रिस्ट जोइन्टमा छान्ने रिस्ट जोइन्टमा छाम्दाखेरि त्यहाँ टेन्डन फिल हुन्छ पुरै टेन्डन फिल हुन्छ छामा पुरै टेन्डन देखिन्छ बाहिरै देखिन्छ टेन्डन इन के भन्छ नेपालीमा फिल गरे कि गरेन टेन्डन तिमीहरूले फोर आर्ममा Got you. हत्केला भयो हत्केलाको अलिकति माथि जाने हत्केलाको अलिकति माथि जाऊ त्यहाँ पुरै टेन्डन फिल हुन्छ यसो हात हल्लो टेन्डन देखिन्छ अनि त्यो टेन्डनले माथिको यो चाहिँ मसललाई लगेर कहाँ कनेक्ट गरेको छ बोन मसल कनेक्ट टु बोन बाइ टेन्डन अब हेभर्सियन सिस्टम केमा पाइन्छ त हेभर्सियन सिस्टम केमा पाइन्छ दुई थरी बोन पढाएको थिएँ एउटा कम्प्याक्ट बोन चाहिँ कहाँ पाइन्छ भने कम्प्याक्ट बोन अनि अर्को चाहिँ स्पोन्जी बोन कम्प्याक्ट बोन भनेको चाहिँ कहाँ पाइन्छ भने बिचतिर पाइन्छ तर साइडमालाई इपिफाइसिस साइडलाई इपिफाइसिस भन्छ बिचलाई मेटाफाइसिस बिचलाई के भन्छ भने डायाफाइसिस हो अनि कम्प्याक्ट बोन चाहिँ बिचमा पाइन्छ तर इपिफाइसिसमा पाउने स्पोन्जी बोन हो तर हेभर्सियन सिस्टम भनेको पाउने चाहिँ केमा भने कम्प्याक्ट बोन कहाँ पाइन्छ डायाफाइसिसमा त्यो भन्छ डायाफाइसिस ल हेर अब इयर पिन्ना इज मेड अप अफ कानको पिन्ना के Yellow elastic cartilage. Yellow elastic cartilage. अब प्याड छानो अनि नाकको चाहिँ फेरि नोजमा पाइने चाहिँ कुन कार्टिलेज हो नाकमा पाइने चाहिँ हाइलाइन टिप अफ नोजमा पाइने कार्टिलेज चाहिँ हाइलाइन इयर पिन्नामा पाइने चाहिँ के हुन्छ भने येल्लो इलास्टिक कार्टिलेज क्रिस्टल ल क्रिस्टल भनेको कहिलेकाहीँ तिमीहरूले मासु खाँदाखेरिमा एउटा यस्तो खालको मासु पाइन्छ त्यो चाहिँ मासु पनि होइन त्यो हड्डी पनि होइन बिचको त्यसलाई चाहिँ हामी कुरकुरे हड्डी भन्छ नेपालीमा कुरकुरे हुन्छ खानलाई अलिक सजिलो हुन्छ त्यो खालको त्यो ब्रिस्टल मिट हुन्छ त्यो ब्रिस्टल मिट चाहिँ कुन चाहिँ कार्टिलेजले बन्छ क्याल्सिफाइड हो कि इलास्टिक हो कि फाइबर हो कि हाइलाइन Elastic. हाइलाइन Right. हाइलाइन कार्टिलेज हुन्छ हो त्यो चाहिँ कस्तो हुन्छ भने हाइलाइन भनेको चाहिँ अलिकति टल्किने खालको हुन्छ क्या टल्किने साइनी हुन्छ अब त्यसो भए इराइथोब्लास्टोसिस फेटालिसको लागि कुनले कोसँग के गर्नुपर्छ Negative female, positive male. RH negative female, RH positive male. RH नेगेटिभ फिमेल RH पोजिटिभ मेलसँग बिहे गर्यो भने इराइथोब्लास्टोसिस फेटालिस हुन्छ सेकेन्डरीमा मोस्ट एबुन्डेन्ट WBC सबैभन्दा धेरै Neutrophil. कुन हो इजोनोफिल्स कि बेजोफिल्स कि न्यूट्रोफिल्स कि लिम्फोसाइट Neutrophils. पर्सेन्टेज याद छ 64. बेजोफिल्स 0 to 1 कर दिया जैसे 5 सम्म लिम्फोसाइट 20 to 25% भन्छ न्यूट्रोफिल सबभन्दा धेरै छ नि त ल्युकेमिया भनेको के हो स्टोमक क्यान्सर कि ब्लड Blood cancer. Blood cancer. ल्युकेमिया लिम्फोमा भनेको चाहिँ हेम्पाटिक टिस्युबाट आएको स्प्लिनको होस् अथवा बोन म्यारोको होस् थाइमसको होस् द्याट इज लिम्फोमा हो अनि लाइपोमा भनेको के हो लाइपोमा भनेको चाहिँ क्यान्सर अफ फ्याट सेल त्यो चाहिँ बिनाइन हुन्छ एक ठाउँबाट अर्को ठाउँमा सर्दैन बिनाइन ट्युमर ओरिजिनेटेड फ्रम फ्याट सेल फ्याटबाट चाहिँ एकदमै फ्याट सेलबाट चाहिँ ट्युमर बन्यो भने त्यसलाई चाहिँ के भन्छ लाइपोमा इज बिनाइन र म्यालिग्नेन्टमा के फरक छ Metastasis property. बिनाइनमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदैन म्यालिग्नेन्टमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्युमर सेलहरू ट्रान्सफर हुन्छ त्यसलाई भन्छ मेटास्टेसिस हैन एक ठाउँबाट अर्को ठाउँमा जान्छ जस्तै लिभरबाट ब्रेनमा गइदिन्छ ब्लडबाट बग्दै अनि बोनमा जान्छ लङ्समा जान्छ भने एक ठाउँबाट अर्को ठाउँमा जाने चाहिँ म्यालिग्नेन्ट ट्युमर बिनाइन ट्युमर द्याट क्यान नट ट्रान्समिट द्याट क्यान नट So ट्रान्सफर does it multiple cancer? मल्टिपल माइलोमा नहीं multiple cancer. हुन्छ मल्टिपल क्यान्सर किन भने एउटै मान्छेमा युटेरसको क्यान्सर पनि भइरहेको हुन्छ त्यही मान्छेमा ब्रेस्ट क्यान्सर पनि हुन्छ अनि ब्रेस्ट क्यान्सर चाहिँ अलग-अलग टाइम अलग टाइममा नि हुन्छ सेम टाइममा नि हुन्छ अनि ब्रेस्ट क्यान्सर चाहिँ त्यहाँबाट चाहिँ अब मेटास्टासिस भएर त्यहाँको ट्युमर सेलहरू चाहिँ त्यहाँबाट चाहिँ ब्रेनमा पुग्छ अनि ब्रेनमै चाहिँ ट्युमर पुगिसकेपछि मान्छे बचाउनु अलमोस्ट इम्पोसिबल हुन्छ ब्रेन काट्नु पर्यो त्यो सम्भव हुँदैन अनि त्यही भएर अर्ली स्टेजमा चाहिँ डायग्नोसिस भयो भने मात्रै
हामीले राम्रोसँग ट्रिटमेन्ट गर्छ। आरबिसी को लाइफ स्प्यान कति? 4 month, 120 days. 120 days. Equals to 4 months. टिस्यु दैट कन्ट्र्याक्ट इन रेस्पोन्स टु स्टिमुलाई, स्टिमुलाई को रेस्पोन्समा कन्ट्र्याक्ट गर्न सक्ने, कन्ट्र्याक्ट हुन सक्ने Option A. Muscle. मसल्स चाहिँ कन्ट्र्याक्ट हुन्छ। अनि व्हिच अफ द फलोइङ मस्कुलर टिस्यु इज भोलुन्टरी? तलका मध्ये कुन चाहिँ भोलुन्टरी? भोलुन्टरी भनेको आफूले कन्ट्रोल गर्न सक्ने कि नसक्ने? सक्ने। सक्ने। मैले भोलुन्टरी काम गरे भने मैले आफ्नै इच्छाले गरे भनेपछि कन्ट्रोल गर्न सक्ने भने स्ट्रिप्टेड हो, त्यो भनेको स्केलेटल मसलहरू जस्तै बाइसेप्स, ट्राइसेप्स तिमी आफैले कन्ट्रोल गर्न सक्छौ, तिनीहरू के हुन्छ भने भोलुन्टरी। सार्कोलेमा इज एब्सेन्ट इन व्हिच अफ द फलोइङ मसल? सार्कोलेमा एब्सेन्ट हुने कुनमा कन्ट्रोल गर्न सक्ने कि नसक्ने? नसक्नेमा भनेपछि कुनमा हुन्छ भने अनस्ट्रिप्टेडमा, अनस्ट्रिप्टेडमा, अनस्ट्रिप्टेड इनभोलन्टरीमा चाहिँ सार्कोलेमा चाहिँ हुँदैन। अब इंटरक्यालेटेड डिस्क कुन चाहिँ मसलमा पाइन्छ? इंटरक्यालेटेड Heart muscle. Heart. क्यालेटेड डिस्क भनेको दुईटा सेल बिचको स्पेस, इंटरक्यालेटेड डिस्क इज प्रेजेन्ट इन हार्ट। ब्लड फ्लुक, ब्लडमा पाइने फ्लुकको नाम के? स्टोमा। अनि यदि लिभर फ्लुक भन्यो भने हेसियोला, हेसियोला, हेसियोला हेपाटिका, हेसियोला जाइगेन्टिका चाहिँ लिभर फ्लुक कलेजोमा पाइन्छ। अनि लङ फ्लुक भयो भने चाहिँ लङको फोक्सोको फ्लुक भन्यो भने चाहिँ पारागोनिमस वेस्टर्न भन्यो, पारागोनिमस वेस्टर्न भन्यो चाहिँ लङ फ्लुक। अब 123 गाइनोकोफेरिक क्यानल कहाँ पाइन्छ? मेलमा कि फिमेलमा? मेल। Female. फिमेल होइन, मेल। मेलमा हुन्छ गाइनोकोफेरिक क्यानल। अनि मेलमा चाहिँ मेल भित्र को आउँछ? फिमेल आउँछ। त्यही भएर मेलमा के छ? गाइनोकोफेरिक क्यानल मैले पढाउँदाखेरि चाहिँ मेलमा के हुन्छ? ब्ल्याङ्केट हुन्छ। अनि मेलको ब्ल्याङ्केटमा को आउँछ? फिमेल भनेर भनेको थियो। हाइड्रेटेड सिस्ट लङ्समा पनि सिस्ट गराइदिन्छ, लिभरमा पनि सिस्ट गराइदिन्छ। हाइड्रेटेड सिस्ट कहाँ पाइन्छ? सरी, हाइड्रेटेड सिस्ट केले गर्दा हुन्छ? हेसियोला हेपाटिकाले कि टेनिया सोलियम, टेनिया साजिनेटाले कि इकाइनोकोकस ग्रानुलोसा, ग्रानुलोसस स्टिस्टोसोमाले हो। इकाइनोकोकस ग्रानुलोसस पहिले नै दुवै नाम लेख्दा साइन्टिफिक नेम अगाडिको मात्र लेखिदिन्छ। फिश टेपोम, माछा टेपोम भन्नाले कसलाई चिनिन्छ? माछा टेपोम। टेनिया सोलियम भनेको, टेनिया सोलियम चाहिँ सुँगुरले गर्दा सर्छ। Option D. सुँगुर भनेको यो पोर्क टेपोम भयो है, पोर्क टेपोम। टेनिया सेजिनेटा चाहिँ गाईको मासु खाँदा सर्छ, बीफ टेपोम। हाइमेनोलेप्सिस नारा चाहिँ एकदम सानो छ, त्यसलाई भन्छ ड्रप टेपोम। डाइफाइलोबोथ्रियम लाटम भनेको चाहिँ के हो भने माछा टेपोम। तिमीले माछा खाने गरेछ है? माछा खाने गरेको छु भने छ सर भन्ने छैन भने छैन। छ सर। छ सर, खाने गरेको छ। कहाँको माछा खान्छौ? नजिक खोलाको। ल ठिक छ, खोलाको नजिक चाहिँ खान्छौ भने चाहिँ राम्रो हो, होइन भने यो चाहिँ अब अलिकति इन्डियाबाट अथवा टाढाबाट लिएर आएको माछाहरू चाहिँ फर्मालिनमा चाहिँ त्यसलाई चाहिँ धेरै दिन 1 हप्ता 2 हप्ता राखेको हुन्छ। त्यस्तो माछा चाहिँ खासै हेल्थको हिसाबले राम्रो हुँदैन। फ्रेस माछा खाने, एकदम ताजा, आफ्नै हातले मार्ने, अनि त्यसपछि चाहिँ के गर्ने भन्दा खाने। त्यही भएर हप्तामा 2 चोटि पर विक, दिनमा 2 चोटि, सरी हप्तामा 2 चोटि माछा खानु भनेको चाहिँ एकदम राम्रो। र हाम्रो नेपालमा ट्रेन्ड छैन, तर कुखुराको मासु भन्दा चाहिँ एकदमै धेरै हेल्थको लागि एकदमै प्रोटिनियस प्लस हेल्थको लागि एकदमै राम्रो भनेको चाहिँ माछा। त्यही भएर बरु माछा खाने, तर चाहिँ कुखुरा बोइलर के हुन्छ यसको मासु चाहिँ सकेसम्म नखाने, सकेसम्म माछा खाने हप्ताको 2 पटक। ट्रिटमेन्ट अफ एस्कारिस लुम्ब्रिकेट जुका पर्यो, जुका परेपछि त्यसलाई चाहिँ के? Albendazole. Option D. अल्बेन्डाजोल अप्सन छैन भने मेमेन्डाजोल। म्याप। अब कुछ नहीं दिखा। जुका परेको द आइओम, आँखामा गएर बस्ने ओम कुन होला त? उर्सेरिया बेनाक्रोप्टी होला कि एन्साइक्लोस्टोमा ड्युडेनममा बस्ने ड्युडेनाली हो कि लोआ लोआ? लुआ लुआ। लुआ।
अब अर्को छ इलाफेन्टिएसिस हात्ती Option पाइलेको A, बारेमा चाहिँ Option A, Wucheria. फिलारिएसिस भन्छ यसलाई अर्को वर्डमा कस्तो हुन्छ नि उसको खुट्टा चाहिँ पुरै ल्याम्पेथेटिक्सहरुमा बाट फ्लुइडहरु बाहिर निस्केर पुरै खुट्टामा चाहिँ फ्लुइडहरु एक्युमुलेट भएर पुरै खुट्टा नै हात्तीको जस्तो हुन्छ हात्तीको जत्रो ठुलो खुट्टा हुने भएर त्यसलाई के भनेको हात्ती पाइले रोग भनेको इलाफेन्टिएसिस यो चाहिँ अब एस्कारिस जुगाले एन्साइक्लोलुवाले हैन यो चाहिँ उसेरिया ब्यानाकोटी भन्नेले गर्दा हुन्छ भनेपछि यसरी चाहिँ मैले के गरेको भन्दाखेरिमा मैले पढाएको टपिकहरु सबै मैले पढाएँ सेन्स अर्गानको पनि टपिक पनि सक्यो थ्योरी एमसीक्यू पनि सक्यो नर्भस सिस्टम endocrine reproductive animal tissue अनि फाइनली मैले के पढाएको थिएँ प्लान्टी एलिमेन्टिस र नेमा एलिमेन्टिस ल अब केही क्वेसन छ भने सोध्ने यतिबाट हैन भने चाहिँ लगभग वार्ड पनि सकियो